विशेषज्ञ चिकित्सकले हामीहरू 9 जनालाई गराउनु भएको हो। नेपाल सोसाइटी अफ अब्स्टेट्रिशियन्स गाइनोकोलोजिस्ट र मिथनको संयुक्त पहलमा र डाक्टर सोरस राज भण्डारीको नेतृत्वमा हाम्रो नेपाली 9 जनाको टिम सदस्यहरूमा प्रसूति विशेषज्ञ चिकित्सक, जनस्वास्थ्य विज्ञ, दक्ष प्रसूतिकर्मी अथवा मिडवाइफ र नर्सहरू हुनुहुन्छ र उहाँहरू सबै जना जेन्डर बर्थ मेथडमा तालिम प्राप्त हुनुहुन्छ भने अहिलेसम्म थुप्रै गर्भवती दम्पतिहरूलाई सेवा दिएर उहाँहरूको प्रसूति अनुभवलाई सहज अनि सकारात्मक बनाइदिनु भएको छ। हामीले यस विधि सिकेका गर्भवती महिलाहरूको प्रसूति प्रक्रिया सहज भएको पाएका छौँ भने त्यसमा पनि कम जोखिम रहेका महिलाहरूको चाहिँ नर्मल डेलिभरी भएको छ भने जटिल अवस्था गर्भवती भएका महिलाहरूको चाहिँ उहाँहरूले पनि अपरेसन गर्दा डर त्रास बिना सहज रूपमा अपरेसन भएको देखिन्छ। अब म यहाँहरूमा हाम्रो 9 जनाको नेपाली टिमको परिचय गर्नेछु, जसमा डाक्टर सोरस राज भण्डारी हुनुहुन्छ र उहाँ निदान अस्पतालमा सिनियर कन्सल्टेन्ट अब्स्टेट्रिशियन्स एन्ड गाइनोकोलोजिस्ट हुनुहुन्छ र उहाँले नै नेपालमा जेन्डर बर्थ मेथडको नेतृत्व गर्नुभएको छ। र त्यस्तै गरेर हामीसँग नेपाल सोसाइटी अफ अब्स्टेट्रिशियन्स एन्ड गाइनोकोलोजिस्टका अध्यक्ष प्रोफेसर डाक्टर हिरा तुलादार हुनुहुन्छ, जो अब्स्टेट्रिशियन्स एन्ड गाइनोकोलोजिस्ट पनि हुनुहुन्छ किस अस्पतालमा र उहाँ अब्स्टेट्रिक र गाइनोकोलोजी डिपार्टमेन्टको हेड अफ डिपार्टमेन्ट पनि हुनुहुन्छ। र त्यस्तै गरेर हामीसँग मिडवाइफरी सोसाइटी अफ नेपालका अध्यक्ष डाक्टर लक्ष्मी तामाङ हुनुहुन्छ र हामीसँग किस अस्पतालका अब्स्टेट्रिशियन्स एन्ड गाइनोकोलोजिस्ट एसोसिएट प्रोफेसर डाक्टर मिनु महर्जन हुनुहुन्छ र उहाँ हुनुहुन्छ किस हस्पिटलका अब्स्टेट्रिशियन्स एन्ड गाइनोकोलोजिस्ट डाक्टर मनिषा बज्राचार्य र उहाँ हुनुहुन्छ रजिस्टर नर्स बिया भण्डारी, जो लिग अफ नेप्लिस नर्सेसका जनरल सेक्रेटरी पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ रजिस्टर मिडवाइफ रुकुमणि त्रिपाठी र उहाँ हुनुहुन्छ रजिस्टर मिडवाइफ सविता खड्का र म रजिस्टर मिडवाइफ प्रशंसा बुढालामा। र यो सेसन हामी फेसबुक पेज जेन्डर बर्थ मेथड आमाको माया र नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्क इत्यादिबाट हामी लाइभ जाँदैछौँ र थुप्रै ग्रुपहरूबाट पनि लाइभ जाँदैछौँ। लाइभ हेरिरहनु भएका र यस जुममा प्रत्यक्ष उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा के जानकारी गराउन चाहन्छु भने यदि तपाईहरूलाई यो सेसनको क्रममा कुनै प्रश्न अथवा जिज्ञासा भएमा कृपया फेसबुकबाट चाहिँ कमेन्ट बक्समा र जुममा चाहिँ च्याट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला अथवा जुममा चाहिँ तपाईँहरूले ह्यान्ड रेज पनि गर्न सक्नुहुन्छ र प्रोग्रामको अन्त्यमा हामीसँग प्रश्न उत्तर सेसन रहेको छ। त्यस सेसनमा चाहिँ हामीले हजुरको प्रश्नको उत्तर दिनेछौँ भन्दै अब ढिलो नगरिकन यस अनलाइन सेसन अगाडि बढाउनको लागि म आदरणीय डाक्टर सोरस राज भण्डारीज्यूलाई जेन्डर बर्थ मेथडको परिचय, महत्त्व र आजको यस सेसनको उद्देश्यको बारेमा प्रस्तुत गर्न अनुरोध गर्दछु। नमस्कार सबजनालाई। यहाँ आज झन्डै 112 जना पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, व्हिच इज क्वाइट अ गुड नम्बर। म डाक्टर सोरस राज भण्डारी, म केही क्षण यहाँहरूलाई मेरो यो सेसनको उद्देश्य र जेन्टल बर्थ मेथड यानी सहज जन्म प्रक्रियाको बारेमा केही यसको महत्त्वको बारेमा केही कुराहरू गर्नेछु। स्लाइड प्लिज। र यो सेसनको अब्जेक्टिभ चाहिँ नि हामीहरूको खास गरेर जति पनि गर्भवती महिला र जोडीहरू हुनुहुन्छ र उहाँका परिवारहरूलाई यो जेन्टल बर्थ मेथड भनेको के हो त भनेर त्यसको लागि अलिकति हामीले यसको लागि अवेरनेस क्रिएट गर्ने हामीहरूले प्रयास गर्न सुरु गरिरहेका छौँ। र अर्को चाहिँ नि खास गरेर हाम्रो गर्भवती महिला र जोडीहरू र साथै परिवारहरूलाई, खास गरेर जोडीहरूलाई चाहिँ कसरी हामीले शारीरिक रूपमा भावनात्मक रूपमा चाहिँ नि गर्भ रहनु अगाडि गर्भावस्थामा र साथै
प्रसुतिको बेलामा र सुत्केरीको अवस्थामा चाहिँ कसरी हामीले काउन्सिलिङ गर्ने, कसरी हामीले चाहिँ उहाँहरूलाई सहयोग गर्ने विषयमा हामीहरूको यो फोकस रहनेछ। र आजको सेसनको उद्देश्य चाहिँ खालि हाम्रो इन्ट्रोडक्सन मात्रै हो। यो जेन्टल बर्थ मेथड भनेको के हो र यो चाहिँ कसरी यो हामीले चाहिँ यसलाई सुरुवात गर्न लागेको भन्ने विषयमा अघि प्रशंसाले भनिसक्नुभयो। खास गरेर यो डेभलपिङ कन्ट्रिजमा र नेपालमै पनि शहरी क्षेत्रमा चाहिँ धेरै नै अपरेसनबाट चाहिँ बच्चा निकाल्ने र हामी जो गर्भवती महिलाहरू आफै पनि तयार नभएको अवस्थामा चाहिँ यसलाई चाहिँ हामीले अलिकति इम्फेसिस दिएर अब चाहिँ मोर नर्मल डेलिभरी गराउनु पर्छ भन्ने कुरामा चाहिँ नि हामीले लागेर यसलाई सुरुवात गर्न थालेको हो। स्लाइड प्रशंसा स्लाइड। र यो चाहिँ सुरुवात चाहिँ कसरी भयो भनेदेखि डाक्टर गौरी मोथा, जसको यहाँ किताब तपाईँले हेर्दै हुनुहुन्छ, र उहाँले चाहिँ मलाई एकजना हाम्रै साथी गाइनोकोलोजिस्ट साथी डाक्टर रचना चिनोयले चाहिँ चिनाइदिनु भयो। किनभनेदेखि हामी एउटा यस्तै कार्यक्रममा छलफलमा हामी कुरा गर्दै थियौँ कि नेपालमा पनि साह्रै नै यो शहरी क्षेत्रमा सिजन सेक्सन बेसी भयो, यसलाई चाहिँ कसरी हामी गाइनोकोलोजिस्ट सोसाइटीबाट कसरी यसलाई चाहिँ नि पहिलाको जस्तो नर्मल उसमा ल्याउने भनेर छलफल गर्दाखेरि उहाँले के भन्नुभयो भने डाक्टर गौरी मोथा हुनुहुन्छ इङ्ल्यान्डमा। प्रशंसा नेक्स्ट स्लाइड। उहाँले नेक्स्ट स्लाइड। उहाँले चाहिँ नि यो जेन्टल बर्थ मेथडको कार्यक्रम इङ्ल्यान्डमा चाहिँ 1981 देखि सुरु गर्नुभएको थियो र उहाँ चाहिँ नि इन्डियन साउथ इन्डियाको डाक्टर हुनुहुन्छ, तर उहाँले इङ्ल्यान्डमा गएर 1981 देखि भनौँ न झन्डै 30 वर्षदेखि उहाँले चाहिँ जेन्टल बर्थ मेथडको इन्ट्रोडक्सन गर्नुभयो। र त्यो चाहिँ नि उहाँले चाहिँ नि कस्तो भयो भनेदेखि कुनै महिलाहरू चाहिँ एकदम मजाले डेलिभरी गर्छन्, कुनै महिला चाहिँ एकदम लामो समय लाग्छ, यसलाई चाहिँ कसरी सहजीकरण गर्ने होला भनेर यो चाहिँ एउटा होलिस्टिक एप्रोचबाट उहाँले चाहिँ विभिन्न सेसनहरू गरेर विभिन्न तरिकाले चाहिँ नि शारीरिक रूपमा उहाँलाई चाहिँ तयार गर्नको लागि तयार गरेर चाहिँ एउटा चाहिँ नि ट्रेनिङ मोड्युलै बनाउनु भएको छ। प्रशंसा के भयो? स्लाइड आएन बाबा? सविताले स्लाइड सेयर गर्दैछ म्याम, सविताले। ओके, त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ एउटा किताब पनि लेख्नु भएको छ, जुन किताब तपाईहरुले यो मेरो इन्ट्रोडक्सनको स्लाइड यहाँ पनि देख्नुहुन्छ, किताब लेख्नु भएको छ। त्यो किताब केही गरी पढ्न पाउनुभयो भने तपाईलाई धेरै यसबाट ज्ञान हुनेछ र उहाँको युट्युबमा पनि उहाँको धेरै कुराहरू हामी हेर्न सक्छौं। स्लाइड प्लिज नेक्स्ट। र उहाँको चाहिँ नि उहाँले चाहिँ नि काम गर्ने प्रक्रियामा चाहिँ नि धेरै फेमस एक्टर एक्ट्रेसहरू, इभन रोयल्टीहरू लाइक केट मस, एली मैकफेरसन, लेडी हेलेन विन्सर, ग्वाइनेथ पैल्ट्रो जस्तो एकदम फेमस एक्टरहरूलाई पनि उहाँले डेलिभर गराउनु भएको छ। एन्ड शी इज द फर्स्ट वान। उहाँले चाहिँ नि इङ्ल्यान्डमा अन्डर वाटर डेलिभर गराउने उहाँ पहिलो डाक्टर हुनुहुन्छ इङ्ल्यान्डको है। र उहाँले चाहिँ यसरी सुरु गर्नुभएको कुराहरू चाहिँ नि हामीले अघि प्रशंसाले भनिसक्नुभयो, हामी 9 जनाले चाहिँ नि यो लकडाउन पिरियडको चाहिँ फाइदा उठाएर हामीले ट्रेनिङ लियौँ। यो ट्रेनिङ हाम्रो मे बाट सुरु भएको र अहिलेसम्म पनि हाम्रो फलोअप चाहिँ कन्टिन्यू छ उहाँसँग, र हामीले जति पनि काउन्सिलिङहरू गरेको र हामीसँग परेको समस्याहरू हामी उहाँसँग छलफल गर्छौँ। अर्को स्लाइड प्लिज। अब यो चाहिँ नि के भयो स्लाइडलाई? हेलो सविता। र यो ट्रेनिङ लिने क्रममा चाहिँ एज एन अब्स्टेट्रिशियन अब हामीले धेरै डेलिभरहरू गरेको छौँ, तर हामीले चाहिँ के थाहा पायौँ भनेदेखि हामीले जति हामीले चाहिँ नि गर्भवती महिला र परिवारलाई चाहिँ जसरी पूर्व तयारीहरू गराउनु पर्ने त्यो चाहिँ हामीहरूको चाहिँ कमी जस्तो लाग्यो। स्लाइड आएन बाबा? कि म आफ्नै स्लाइड हेरेर बोल्नु? र त्यो चाहिँ नि एकदमै हाम्रो लागि एकदमै डिफ्रेन्ट अनुभव रह्यो यो ट्रेनिङको कार्यक्रममा। र त्यो चाहिँ नि म अब आफ्नो स्लाइड हेर्दै भन्नुपर्ने जस्तो लाग्छ। मेरोबाट गर्न सकिन्छ स्लाइड शो? प्रशंसा, can you help me with सकिन्छ म्याडम, हजुरले स्लाइड गर्न के भन्छ निराजन सर, प्लिज सोरस म्यामलाई एक्सेस दिनुस् न स्लाइड शेयरको लागि।
के भयो यार ओके खोइ त स्लाइड शेयर हुँदैन मेरो म अब स्लाइड नदेखाइकनै कुरा गरौँ कि के गरौँ त ओके अब मलाई को होस्ट भनेको छ आई थिंक आई क्यान शेयर हजुरले द अब स्लाइड स्लाइड शेयर गर्न सक्नुहुन्छ ओके शेयर स्क्रिन ओके देखियो स्लाइड देखियो हेलो स्लाइड देखियो अब हजुर देखिरहेछ म्याम देखिरहेछ ओके सरी फर द टेक्निकल ग्लिच अब हामीले यसको महत्त्वको बारेमा कुरा गर्दाखेरि अघि पनि हामीले मेन्सन गरिसक्यौँ हाम्रो नेपालभित्र अर्बन एरिया र भन्ने शहरी क्षेत्र र ग्रामीण क्षेत्रमा मेटर्नल हेल्थमा धेरै फरक किसिमको सर्भिसेसहरू भइरहेको छ धेरै डिस्प्यारिटी छ कारण यहाँलाई थाहा छँदैछ अब यो शहरी क्षेत्रमा चाहिँ धेरै मेडिकल कलेज अथवा प्राइभेट हस्पिटलहरू पनि या ठुल्ठुलो अस्पताल पनि तिन्छन् र गाउँघरमा चाहिँ नि यसको कमी हुनाले र धेरै हाम्रो दूरदराजको ठाउँबाट चाहिँ कति महिलाहरू अपरेसन गर्न नपाएर उनीहरूको मोर्बिडिटी र मोर्टालिटी बढिरहेको छ भने शहरी क्षेत्रमा चाहिँ नि एकदम अन डिमान्ड भनौँ न डिमान्ड फ्रम द प्रेग्नेन्ट मम्स यो एकदम साइट हेरेर डेलिभर गर्ने अथवा चाहिँ नि उहाँहरू चाहिँ नि लेबर पेनमा नजाने हामीलाई चाहिँ नि साथीहरूले एकदम सजिलो हुन्छ अपरेसन गरेर बच्चा पाउने भन्ने किसिमको साइकोलोजिकली त्यसरी उहाँहरू तयारी भइराख्नु भएको अवस्था पनि छ र त्यसमा मैले अघि पनि भनिसकेँ हाम्रो पनि रेस्पोन्सिबिलिटी छ एज अ अब्स्टेट्रिसियन हामी चाहिँ प्रसुति विशेषज्ञहरूको पनि त्यसमा रेस्पोन्सिबिलिटी छ कसरी हामीले तयार गर्ने त यो गर्भवती महिला र उनको परिवारलाई र साथै जोडीहरूलाई भन्दाखेरि अब अघिको कुरामा म एउटा सानो कुरा के जोड्छु भनेदेखि पहिलो अपरेसन गर्दा त ठिकै हुन्छ नो प्रब्लम तर अहिले हामीले चाहिँ के देखिरहेको छौँ भने दोस्रो गर्भ हुँदाखेरि चाहिँ त्यसको कम्प्लिकेसनहरू चाहिँ धेरै हामीले भेटिरहेको छौँ र अब यसमा कुरा गर्नु पर्दाखेरि यो चाइल्ड बर्थ र यो गर्भावस्था र प्रसुतिको भनेको एकदमै यस्तो क्षण हो जसलाई चाहिँ एकदम जोखिमपूर्ण अवस्था पनि भन्न सक्छौँ या त तपाईँहरूले सुन्नु पनि भएको होला हाम्रो नेपाली कल्चरमा भनिन्छ बच्चा जन्मिसकेपछि चाहिँ ल एउटा अर्को जीवन पाछ भन्ने पनि हाम्रो भनाइ छ हामीहरूको उसमा र अब अलिकति मैले यसलाई रेस्पेक्टफुल मेटर्निटी केयरसँग पनि जोड्न खोजेँ हामीहरूले हरेक गर्भवती महिला चाहे गाउँबाट आएको होस् चाहे शहरीको होस् चाहे जुनसुकै क्षेत्रबाट आउनुभएकोलाई पनि आदर सम्मानको साथ उहाँलाई चाहिँ आत्मबल दिएर र उहाँलाई चाहिँ एकदमसँग सम्मानको साथ चाहिँ हामीले के भन्छ डेलिभरी गर्नुपर्छ चाहे जुनसुकै ठाउँमा होस् होइन र यसमा चाहिँ हामीले केयरको कुरा गर्दाखेरि कम्युनिकेसनको पाटो चाहिँ एकदमै जरुरी इफेक्टिभ कम्युनिकेसन बिट्विन द सर्भिस प्रोभाइडर र गर्भवती महिलाको बिचमा र उहाँको पार्टनरको बिचमा कम्युनिकेसन हुन अति नै आवश्यक छ अहिले धेरै जसो के देखिन्छ भने डाक्टर कहाँ जाँच्न गयो या नर्सले जाँच्यो एन्टिनेटल गर्यो ल तपाईँको हप्ता ठिक छ अब चाहिँ नि 1 महिनापछि आउनुहोस् अथवा 2 महिनापछि आउनुहोस् भन्ने कुराहरू गरिन्छ होइन र त्यो चाहिँ नि दुवैतिरको कम्युनिकेसन हुनुपर्छ उहाँलाई मनमा लागेको शङ्का दुविधाहरू पनि हामीले चाहिँ त्यसलाई हटाउने कोसिस गर्नुपर्छ र पोजिटिभ एटिट्युड सर्भिस प्रोभाइडरमा भयो भने इभन त्यो गर्भवती महिला र त्यो परिवारमा पनि अनि त्यसपछि एकदम त्यो आत्मबल आउँछ र रेस्पेक्टको कुरा मैले गरिसकेँ र इन्भाइरोमेन्ट चाहिँ नि यो गर्भवती महिलालाई चाहिँ राम्ररी डेलिभर गर्ने इन्भाइरोमेन्ट या नर्मल गर्ने इन्भाइरोमेन्ट चाहिँ हामीले बनाइदिनु पर्ने हुन्छ अब यो चाहिँ नि हाम्रो प्रजनन स्वास्थ्यको ऐनमा पनि आएको छ कि रेस्पेक्टफुल मेटर्निटी केयर चाहिँ एकदम युनिभर्सल राइट पनि हो र युनिभर्सल राइट मा धेरै यसमा चाहिँ नि पोइन्टहरू पनि आउँछ खास गरेर उहाँहरूलाई चाहिँ राइट टु इन्फर्मेसन उहाँलाई चाहिँ के इन्फर्मेसन दिने त हामीले सूचना राम्ररी दिनु पर्यो इन्फर्म्ड कन्सेन्ट यानि कि सुसूचित छनौट पनि दिनु पर्यो र उहाँहरूको के छ त उहाँहरूलाई
औषधिको बारेमा पनि राम्ररी बताउनु पर्यो र साथै हामीहरूको चाहिँ के टेन्डेन्सी छ भने हामीले प्राइभेसी कन्फिडेन्सियालिटी पनि अलिकति मेन्टेन गर्दैनौँ जस्तो लागिरहेछ। त्यही भएर हरेक केसको चाहिँ हामीले सबै यो मिडियाले पनि नाम र त्यो नजनाइकन चाहिँ केसहरूको बारेमा वर्णन गर्नुपर्छ र यो चाहिँ नि ऐनको आधारमै यो सबै बनिएको छ र खास गरेर प्रसुतिको अवस्थामा चाहिँ नि एकदम डिग्निटी र रेस्पेक्टको साथ र उहाँहरूलाई आदर सम्मानका साथ हामीले इक्वालिटी दिएर कुनै डिस्क्रिमिनेसन नगरिकन चाहिँ डेलिभरी गर्न आवश्यक छ र सबै भनौँ न नेपाली जनता सबैलाई नै यो चाहिँ नि ऐनकै कुराबाट म भन्दैछु एभ्री वान हेज द राइट टु हेल्थ केयर एन्ड टु द हाइएस्ट एटेनेबल लेभल अफ हेल्थ र यस्तो यो सबै कुरा चाहिँ आमालाई मात्र होइन नवजात शिशु र बच्चाहरूमा पनि लाग्छ र साथसाथै गभर्मेन्ट इज रेस्पोन्सिबल टु गिभ द एडिक्वेट न्युट्रिसन क्लिन वाटर भनेको स्वस्थ खाना र पानीको पनि दिनुपर्ने चाहिँ त्यो राइट हो पिउनु पाउने चाहिँ नि राइट हो तर अब वी नो द्याट वी हेभ गट लट्स अफ प्रब्लम हियर। अब म एकैछिन के कुरा गर्छु भनेदेखि हरेक महिला चाहिँ नि फरक हुन् हाम्रो शरीरहरू फरक छन् हाम्रो बच्चाहरू फरक हुन्छ दुईटा एउटै महिलाको पनि दुईटा जन्म चाहिँ एकै प्रकारको हुँदैन एउटै परिवारमा पनि दिदी बहिनी दाजुभाइ र त्यही आमाको सन्तानमा पनि जन्महरू फरक फरक किसिमको हुन्छ र मेन हामीले के गर्न जरुरी छ भनेदेखि हामीले मन माइन्ड बडीलाई चाहिँ प्रिपेयर गर्नुपर्छ हाम्रो काम चाहिँ हामीले प्रिपेयर गरिदिने मैले अघि पनि भनिसकेँ गर्भधारण गर्नु अगाडि नै चाहिँ हामी प्रिपरेसन गर्नुपर्छ त्यो नभएको खण्डमा कमसेकम गर्भावस्था भएपछि चाहिँ हामीले प्रिपेयर गर्न थाल्नुपर्छ र कतिपय यो हरर स्टोरीहरू सुन्ने चलन छ हाम्रो त यस्तो गाह्रो भयो डेलिभरी यति घन्टा लाग्यो भन्ने कुराहरू या यस्तो अस्पतालमा राम्रो व्यवहार भएन भन्ने कुराहरूलाई चाहिँ सुन्नलाई बाट चाहिँ हामीले उ गराउनु पर्यो र चाहिँ राम्रो एक्सपिरियन्सहरू चाहिँ सेयर गर्नुहोस् राम्रो सुन्नुहोस् भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ र बर्थ प्लानको कुरा गर्दाखेरि एन्टिनेटलमा जब चाहिँ नि गर्भावस्थामा चाहिँ नि जाँच गराउन जानुहुन्छ त्यति बेला नै बर्थ प्लान चाहिँ नि हामीले गर्नुपर्ने हुन्छ र उहाँहरूलाई सल्लाह दिनु पर्यो उहाँहरूको जिज्ञासाहरूलाई हामीले भन्नु पर्यो कि तपाईँले आफ्नो डेलिभरी गराउने मिडवाइफ अथवा हाम्रो स्किल बर्थ एटेन्डेन्ट अथवा चाहिँ प्रसुति विशेषज्ञ अथवा एमडिजिपीहरूलाई चाहिँ पहिले नै आइडेन्टिफाई गर्ने र कुन हेल्थ फेसिलिटीमा जाने हो त्यो चाहिँ पहिले नै हामीले निधो गऱ्यौँ भनेदेखि चाहिँ कमसेकम त्यो इन्भाइरोमेन्टबाट उहाँ परिचित हुनुहुन्छ र उहाँलाई चाहिँ अलिकति सजिलो पनि लाग्छ कुराकानी गर्न र मेन्टली मानसिक तौरबाट चाहिँ म चाहिँ नर्मल डेलिभरी गराउँछु भनेर चाहिँ नि तयार हुने हो। त्यसको साथसाथै के छन् त खतराका चिन्हहरू त्यो पनि उहाँहरूलाई थाहा हुनुपर्छ के भएमा चाहिँ हामीले तुरुन्तै अस्पताल जानुपर्छ या तुरुन्तै स्वास्थ्य संस्था जानुपर्छ भन्ने खतराको चिन्हहरूको बारेमा पनि हामीले त्यो गर्भावस्थाको बेलामा चाहिँ नि कुरा गर्नुपर्छ र अब जति हामीले प्रिपेयर गर्छु भने तापनि हाम्रो 10 देखि 15% महिलाहरूलाई चाहिँ कुनै किसिमको जटिलता चाहिँ हुन्छ हामीले जति प्रिपेयर गरे तापनि र त्यसमध्ये पनि 15% जतिलाई चाहिँ नि हाम्रो अपरेसनको द्वारा बच्चा निकाल्नु पर्ने हुन्छ कतिपय कारणहरू हुन्छ त्यसको र कसैलाई औजारबाट पनि गर्नुपर्ने हुन्छ र कतिपयलाई चाहिँ जटिलताको सामना पनि गर्नुपर्ने हुन्छ। अब कसरी हामीले किन हामीले चाहिँ नि शरीरलाई तयार गर्नुपर्छ भन्दाखेरि यो व्यथा लागेको बेलामा प्रसुतिको समयमा हामीलाई शारीरिक शक्ति र स्ट्यामिना चाहिँ धेरै नै चाहिन्छ हैन र त्यसको लागि चाहिँ हाम्रो शरीरलाई तयार गर्नुपर्ने हुन्छ र यो जेन्टल बर्थ मेथडको कति कम्पोनेन्टको विषयमा चाहिँ हाम्रो पछि हाम्रो सविताजीले त्यसको विषयमा डिटेलमा अलिकति भन्नुहुनेछ तर म एउटा कुरा चाहिँ यहाँ के भन्न चाहन्छु भनेदेखि हामीले एउटा कुरा गर्भवती महिलालाई भन्नुपर्ने कुरा जुन हामीले मेडिकल कलेज नर्सिङमा पढेका हुन्छौँ वेट गेन चाहिँ धेरै गर्नु हुँदैन म्याक्सिमम वेट गेन 10 किलो मात्रै हो र त्यो वेट गेन नगर्नको लागि हाम्रो जेन्टल बर्थ मेथडमा चाहिँ नि विभिन्न डायटको कुराहरू पनि हामीले सिकाउने छौँ र विभिन्न यसको कम्पोनेन्टको बारेमा चाहिँ पछि कुरा हुनेछ। अब हामीले के एन्करेज गर्नुपर्छ त गर्भवती महिला र जोडीहरूलाई भनेदेखि तपाईँ आफ्नो मिडवाइफसँग अथवा आफ्नो स्वास्थ्यकर्मी अथवा विशेषज्ञहरूसँग कुरा गर्नुहोस् तपाईलाई के जिज्ञासा छ भने तपाईको मनमा लागेका दुविधाहरू लिएर आउनुहोस् र खास गरी के विषयमा तपाईलाई कन्सर्न छ अब कहिलेकाहीँ उनीहरूलाई भन्न अलिकति अप्ठ्यारो पनि भइरहेको हुन्छ कतिपय गर्भवती महिलाहरू आउँछन् उनीहरूलाई चाहिँ भनौँ न अब सानसानो कुरा सोध्न पनि डाक्टरसँग कसरी सोध्ने भन्ने हुन्छ
र म चाहिँ के भन्ने गर्छु तपाईहरु चाहिँ कागजमा लेखेर आउनुस् है आउँदाखेरि आफ्नो प्रश्नहरु चाहिँ लिएर आउनुस् भनेर र हाम्रो कोशिश चाहिँ नि उहाँहरुको प्रश्नहरुको जवाफ दिने र समय दिने मेन चाहिँ समय नै दिन गाह्रो हुन्छ धेरै बिजी हाम्रो डाक्टरहरुलाई पनि र कसरी चाहिँ कुन सिनारियोबाट चाहिँ हामीले तपाईहरुलाई मद्दत गरेर सेफ इन्भाइरोमेन्टमा कसरी नर्मल डेलिभरी गर्ने भन्ने कुराहरुको यो जेनरल बर्थ मेथडमा हुन्छ र सबभन्दा ठूलो कुरा अघि पनि मैले पनि कसरी आत्मबल दिने कसरी पूर्व तयारी गर्ने र सेल्फ कन्फिडेन्स दिएपछि मात्रै यो चाहिँ जेनरल बर्थ मेथड यानी कि जन्म सहज प्रक्रिया चाहिँ गर्न सकिन्छ अब यो यसको विषयमा आज चाहिँ हाम्रो इन्ट्रोडक्सन मात्र भएको हुनाले म मेरो चाहिँ प्रस्तुति यही नै म एन्ड गर्छु पछि समय भएमा चाहिँ यो फोटोको विषयमा चाहिँ नि म अलिकति छलफल पनि गरौँला शेयर पनि गरौँला र हाम्रो उद्देश्य भनेको जेनरल बर्थ मेथडको भनेको सबैको सकेसम्म नर्मल डेलिभरी होस् र यसै गरिकन श्रीमान श्रीमती दुईटैले आफ्नो बच्चाको चाहिँ नि राम्रो हेरचाह गरेर यसरी उहाँहरुको जीवन खुशी होस् भन्ने मेरो विश्वास छ र हाम्रो शुभकामना पनि छ र यसमा यहाँहरुको के प्रश्न भए चाहिँ हामी एन्डमा चाहिँ क्वेशन आन्सर सेसनमा जान्छौं र यहाँहरुले क्वेशन आन्सरमा सोध्न पनि सक्नुहुनेछ थ्यांक यू भेरी मच धन्यवाद Thank you so much, Soras ma'am, for insightful presentation. अब यहाँहरु सबैजना थाहा पाइसक्नु भयो होला हामीले चाहिँ किन यो जेनरल बर्थ मेथड सेसन किन गरिरहेका छौं हैन यो गर्न किन चाहिँ नेसेसरी छ भन्ने कुरा चाहिँ यहाँहरु सबैजनाले थाहा पाइसक्नु भयो होला र यदि डाक्टर सोरस राज भण्डारीको लागि कुनै क्वेशन छ कुनै जिज्ञासा छ भने प्लिज कमेन्ट बक्समा चाहिँ राख्नु होला अहिले पछि चाहिँ लास्टमा हामी क्वेशन आन्सर सेसनमा चाहिँ यहाँको आन्सर चाहिँ दिनुहुनेछ म्यामले भन्दै अब चाहिँ जेनरल बर्थ मेथडको तत्त्वहरु अथवा यसको कम्पोनेन्ट्सहरु के छ हैन त्यसको बारेमा चाहिँ प्रेजेन्ट गर्नको लागि म रजिस्टर मिडवाइफ सविता खड्काजीलाई अनुरोध गर्छु थ्यांक यू प्रशंसा सुनिराछ हजुर सुनिराछ सविताजी थ्यांक यू प्रशंसा जी अब म फर्स्टली चाहिँ नमस्कार सबैजनालाई म मिडवाइफ सविता खड्का मैले चाहिँ आज सहज जन्म प्रक्रियाको तत्त्वहरु अथवा कम्पोनेन्ट अफ जेनरल बर्थ मेथडको बारेमा प्रस्तुति दिन गइरहेको छु यसमा चाहिँ 5 वटा तत्त्वहरु रहेका छन् फर्स्टमा रहेको छ काउन्सिलिङ त्यसै गरी सेकेन्डमा रहेको छ सेल्फ हिप्नोसिस एन्ड भिजुअलाइजेसन प्रोग्राम थर्डमा रहेको छ क्रिएटिभ हिलिङ फोर्थमा रहेको छ योगा र अर्को रहेको छ रिफ्लेक्सोलोजी सुरुमा चाहिँ म अब काउन्सिलिङबाट जान चाहन्छु काउन्सिलिङ चाहिँ हामी जब गर्भवती महिला हामी मिडवाइफ अथवा अब्स्टेट्रिसियन हाम्रो ग्रुपमा जोसँग पनि कन्ट्याक्टमा आउनुहुन्छ उहाँलाई चाहिँ हामीले उहाँमा गर्भ अवस्थामा हुने शारीरिक मानसिक त्यस्तै गरी भावनात्मक परिवर्तनहरूको बारेमा जानकारी दिनेछौँ र त्यसपछि चाहिँ हामीले गर्भ अवस्थामा हुन सक्ने सामान्य समस्याहरूको बारेमा जानकारी र त्यससँगै त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराको बारेमा पनि गर्भवती महिलाहरूसँग छलफल गर्ने अथवा जानकारी दिन्छौँ र त्यसै गरी गर्भवती महिलाहरूको चाहिँ कुनै पनि हामीसँग भेट्दाखेरि जिज्ञासाहरू छ भने हामीले त्यस जिज्ञासाहरूलाई मेटाउन पनि हामीले प्रयास गर्नेछौँ र त्यसै गरी गर्भवतीको अन्तिम ट्राइमेस्टर अथवा थर्ड ट्राइमेस्टरमा चाहिँ लेबर भनेको के हो अनि लेबरका चरणहरू कतिवटा छन् कसरी लेबरमा चाहिँ के चेन्जेसहरू हुन्छ त्यसको बारेको जानकारी साथसाथै सुत्केरीमा पनि हामीले चाहिँ ब्रेस्ट फिडिङ कसरी गराउने परिवार नियोजनहरूको बारेमा पनि एन्टिनेटलदेखि नै काउन्सिलिङ गर्नेछौँ त्यसै गरी अर्को कम्पोनेन्ट रहेको छ सेल्फ हिप्नोसिस एन्ड भिजुअलाइजेसन प्रोग्राम सेल्फ हिप्नोसिस एन्ड भिजुअलाइजेसन प्रोग्रामले चाहिँ हाम्रो दिमागमा भएका नेगेटिभ पुराना कन्सेप्टहरूलाई चाहिँ चेन्ज गरेर नयाँ एकदमै रमाइलो र आनन्दित गर्भावस्था बनाउनको लागि चाहिने कुराहरू चाहिँ मनमा सोचेर जसको कारणले गर्दा सहज जन्म प्रक्रिया अथवा सजिलोसँग बच्चा जन्माउनको लागि आमालाई र बच्चालाई प्रिपेयर गर्नेछौँ जसको कारणले गर्दा आमा र बच्चा दुवैजना कन्फिडेन्ट भएर सहज जन्म प्रक्रिया हुन मद्दत पुग्नेछ यसको बारेमा चाहिँ अझ डिटेलली चाहिँ पछि आउने वक्ता डाक्टर मिनुले भन्नुहुनेछ त्यस्तै गरी अर्को कम्पोनेन्ट रहेको छ क्रिएटिभ हिलिङ अथवा प्रेग्नेन्सी मसाज टपिक अनुसार नै पनि मसाज भनेपछि हामी बुझिहाल्छौँ हाम्रो सोसाइटीमा मसाजलाई एकदमै प्रायोरिटी दिएर हुन्छौँ जुन चाहिँ
राम्रो पनि छ र हामीले गर्ने कति टेक्निकहरू नमिले हुनसक्छ, जसको कारणले गर्दा चाहिँ हामी हाम्रो टिमबाट चाहिँ यो क्रिएटिभ हिलिङ अथवा प्रेग्नेन्सी मसाज कसरी गर्ने, जसको कारणले गर्दा ब्याकमा भयो, त्यस्तै गरी घाँटीमा अनि स्पाइनमा भएका डिकन्डिसनहरू अथवा राम्ररी रक्त सञ्चालन भइरहेको छैन भने त्यसलाई राम्ररी रक्त सञ्चालन गर्नुका साथसाथै एकदम आराम अथवा रिल्याक्स बनाउनको लागि मद्दत गर्नेछ। र त्यसै गरी हामीले अर्को चाहिँ एब्डोमिनल टोनिङ अथवा अगाडि पेटमा पनि मसाज गर्छौँ प्रेग्नेन्सीको बेलामा, जुन चाहिँ 20 हप्ताभन्दा पछाडि गर्छौँ। र त्यसको कारणले गर्दाखेरि चाहिँ प्यान्क्रियाज, लिभर, हार्ट जस्ता हाम्रो एकदम शरीरका महत्त्वपूर्ण अङ्गहरूमा विभिन्न किसिमका रोगहरू लाग्न दिनुका साथै त्यसलाई हेल्दी बनाएर राख्नको लागि मद्दत गर्छ। र जस्तै गर्भावस्थामा हुने डायबिटिज अनि ब्लड प्रेसर हाई जस्ता रोगहरूलाई हुनबाट कम गराउनुका साथै गर्भवती महिलामा हुने विभिन्न किसिमका सामान्य समस्याहरू जस्तै कन्स्टिपेसनहरू भयो, त्यस्ता समस्याहरूबाट कम गराउनको लागि पनि मद्दत गर्छ। हामीले चाहिँ यस प्रेग्नेन्सी मसाजमा विभिन्न किसिमका ओइलहरू युज गर्छौँ, जसमा चाहिँ कोकोनट ओइल, अलिभ ओइल भयो हाम्रो यहाँ लोकल्ली पाइने, त्यसै गरी अरू होमियोप्याथिक ओइलहरू भयो। र त्यसै गरी हामीले चाहिँ यस मसाजमा आयुर्वेदिक मेडिसिनहरू पनि युज गर्छौँ, जसको कारणले गर्दा प्रेग्नेन्सीलाई सहज बनाउनको लागि र गर्भावस्था बच्चाको जन्म प्रक्रियामा चाहिँ महिलालाई एकदम सजिलो बनाउनको लागि र पछिसम्म मसल्सहरू चाहिँ रिल्याक्स भएर डेलिभरी गराउनको लागि पनि अथवा बर्थ गराउनको लागि पनि सजिलो गर्नका लागि चाहिँ हामीले क्रिएटिभ हिलिङ अथवा प्रेग्नेन्सीको मसाज गर्छौँ। त्यस्तै गरी 4 नम्बरमा रहेको छ योगा। गर्भ अवस्थामा चाहिँ विभिन्न किसिमको तरिकाबाट चाहिँ हाम्रो बडीहरूलाई स्ट्रेच गर्ने, अलिकति तन्काउने, खुम्चाउने गऱ्यो भने चाहिँ त्यसको कारणले गर्दा बच्चा जन्माउने प्रोसेस अथवा सहजसँग चाहिँ बच्चा जन्माउनको लागि सजिलो हुन्छ। जसको कारणले गर्दाखेरि चाहिँ पेल्भिसको चाहिँ मोबिलिटी भएर त्योसँगै पछि चाहिँ बच्चा जन्माउने बेलामा मदरको बोनहरू त्यस्तै गरी मसल्सहरू चाहिँ एकदम फ्लेक्जिबल हुने भएको कारणले गर्दाखेरि हामीले प्रेग्नेन्सीमा चाहिँ योगा पनि कसरी गर्ने भन्ने बारेमा पनि गर्भवती महिलाहरूलाई जानकारी दिन्छौँ। र त्यस्तै गरी अर्को रहेछ रिफ्लेक्सोलोजी। रिफ्लेक्सोलोजी चाहिँ हामीले मेनली मसल्सको टोनहरू त्यस्तै गरी बडीको टोनलाई मेन्टेन गर्नको लागि दिन्छौँ भने त्यसको कारणले गर्दा डिप रिल्याक्सेसन अथवा एकदमै आनन्द महसुस हुनको लागि पनि मद्दत गर्छ। यसमा चाहिँ हामीले धेरै जसो अकुप्रेसर भन्ने जुन हामीले सुनिरहेछौँ त्यो मेथड चाहिँ युज गर्छौँ, जसमा चाहिँ हामीले तल्लो एक्सट्रिमिटिज अथवा खुट्टाहरू, हातहरूमा चाहिँ कम्प्रेसन गरेर अथवा प्रेसर दिँदै रिल्याक्स गरेर चाहिँ त्यसको कारणले गर्दा पनि हामीले चाहिँ बडीलाई रिल्याक्स गराउनुका साथसाथै पेल्भिकमा भएका मसल्सहरूलाई रिल्याक्स गराउनको लागि र पछि चाहिँ गएर सहज जन्म प्रक्रियाका लागि चाहिँ यसले मद्दत गर्ने भएकोले हामीले यसभित्र चाहिँ रिफ्लेक्सोलोजी अथवा अकुप्रेसर मेथडलाई पनि राखेका छौँ। मेरो प्रेजेन्टेसन अथवा प्रस्तुति चाहिँ यति नै रहेको छ। यदि तपाईँहरूलाई कुनै जिज्ञासा अथवा क्वेसनहरू छ भने चाहिँ लास्टमा क्वेसन एन्सर सेसन अथवा चाहिँ च्याट बक्समा राख्न सक्नुहुनेछ। थ्याङ्क यू। Thank you so much, Savita Khatkaji, for your wonderful presentation. अब यहाँ उपस्थित हुनुभएको सबैजनाले जेन्टल बर्थ मेथडभित्र चाहिँ के पर्दो रहेछ, यसको कम्पोनेन्टहरू के रहेछ होइन, जेन्टल बर्थ मेथड चाहिँ केले बनेको रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु भयो होला, यसको बारेमा क्लियर हुनु भयो होला भन्ने म पूर्ण आशा लिएकी छु। र अब हाम्रो प्र्याक्टिस सेसन रहेको छ जसमा हामी जेन्डर बर्थको एउटा कम्पोनेन्ट होइन, कम्पोनेन्टमा चाहिँ सविताजीले प्रेजेन्ट गरिसक्नु भएको छ सेल्फ हिप्नोसिस भनेर। सेल्फ हिप्नोसिस कम्पोनेन्टभित्रको हामी 3टा सब कम्पोनेन्टहरू चाहिँ आज हामी प्र्याक्टिस गर्नेछौँ। र तपाईँहरू आफू जुन स्थानमा अहिले बसिराख्नु भएको छ त्यही स्थानबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ यो सेल्फ हिप्नोसिस चाहिँ। यो सेल्फ हिप्नोसिस प्र्याक्टिस गराउनको लागि म एसोसिएट प्रोफेसर डाक्टर मिनु महर्जनलाई यो फ्लोर ओपन गर्न चाहन्छु। डाक्टर मिनु। निराजन सर, डाक्टर मिनुलाई एकचोटि अनम्युट गरिदिनुहुन्छ प्लिज। म्युट भइरहेछ।
हजुर यहाँले गर्दा पनि हुन्छ त्यहाँबाट प्रशान्त सरजीले नमस्ते नमस्ते एभ्रिवान नमस्ते सबैजनालाई अब सुन्नुभयो होला है मेरो स्वर हजुर सुनिरहेको छ डाक्टर हजुर नमस्ते डाक्टर मिनु महर्जन किस्ट हस्पिटलमा एसोसिएट प्रोफेसर इन गाइनेस म पनि यो जेन्टल बर्थ मेथडको एउटा पार्ट हो आई एम सो ह्याप्पी टु बी वान अफ द पार्टिसिपेन्ट्स थ्याङ्क यू प्रशंसाजी मैले चाहिँ नि सेल्फ हिप्नोसिस यानी कि आत्मसम्मान भनेको के हो भनेर अहिले अलिकति जानकारी ओभरभ्यू म तपाईहरुलाई दिदैछु त्यसपछि म दुईटा टेस्टिङ गराउँछु सेल्फ हिप्नोसिसको एक्सरसाइज भन्छौं त्यसलाई हामी त्यो दुईटा टेस्टिङ गर्छौं है त लेट्स स्टार्ट विथ सेल्फ हिप्नोसिस भनेको के हो त सेल्फ हिप्नोसिस इज डे ड्रीमिङ अर्थात आत्मसम्मोहन भनेको दिनमा स्वप्न वा सपना देख्नु हो हिप्नोथेरापी सर्कलमा धेरै जोड हिप्नोथेरापी सर्कलमा धेरै जोड सबकन्सियस माइन्डलाई दिइएको हुन्छ तर वास्तवमा भन्ने हो भने यो एउटा न्यूरल पाथवे हो जुन कन्सियस मानव जाति सृजनासँगै उत्पन्न भइसकेको हुन्छ धेरै अनुसन्धान र डकुमेन्ट्सहरूबाट हामीमा प्री-बर्थ वा पूर्व जन्मको सम्झनाहरू र पूर्व जन्ममा सिकेको कुराहरू हुन्छन् कन्डिसन्ड रेस्पोन्स भनेको प्री-लर्न्ड वा पहिले सिकेका मेकानिजम हुन् जसले रिफ्लेक्स रेस्पोन्स ल्याउँछ हाम्रो आत्मसम्मोहन अर्थात सेल्फ हिप्नोसिस र भिजुअलाइजेसन प्रोग्रामको लक्ष्य चाहिँ बर्थिङ अथवा जन्म प्रक्रियाको अवधारणाको परिचय दिएर पुरानो भयावह सोचलाई मेटाएर नयाँ कन्सेप्टलाई इन्स्टल गर्छौं जुन अति नै आनन्द र रमणीय हुन्छ हामी बारम्बार यो सत्यतालाई रिइन्फोर्स गर्छौं कि बर्थिङ अथवा जन्म प्रक्रिया भनेको सहज सामान्य प्राकृतिक र सुरक्षित हुन्छ अर्थात बर्थिङ इज टोटल्ली कम्फर्टेबल नर्मल नेचुरल एन्ड सेफ शारीरिक विश्रामको विधिले हाम्रो मस्तिष्कको विश्राम साथै सेल्फ हिप्नोसिसलाई पनि एक्सेस गर्न सक्छौं हाम्रो ज्याकब्सनद्वारा वर्णन गरिएको इफिसिएन्ट मेथड अपनाउँछौं जसलाई ज्याकब्सन्स प्रोग्रेसिभ मसल रिल्याक्सेसन टेक्निक भनिन्छ यो विधि धेरै पटक प्रयास र परीक्षण गरिएको विधि हो जसमा डीप मसल रिल्याक्सेसन हुन्छ जसको परिणाम स्वरूप हाम्रो पुरै शरीरमा कन्सियस अवेरनेस ल्याउँदछ यसमा हाम्रो शरीरको पैतालादेखि टाउकोको टुप्पोसम्म हरेक मसल्सलाई जति सकिन्छ त्यति टाइट वा कसिलो गर्ने अनि पूर्णतया रिल्याक्स गर्ने गरिन्छ जसले गर्दा पुरै शरीर पैतालादेखि टाउकोको टुप्पोसम्म सबै मसल्सहरू रिल्याक्स हुन्छन् यसले चरणबद्ध रूपमा क्युमुलेटिभ मसल रिल्याक्सेसन गराउँदछ बारम्बार अभ्यास गर्दै गएपछि रेस्टिङ मसल टोन झन्झनै कम हुँदै जान्छ डीप फिजिकल रिल्याक्सेसनले अटोमेटिकल्ली सेल्फ हिप्नोसिस अर्थात अल्फा वेव्स ल्याउँदछ थिंक जेली यो कार्यक्रमले तपाईको मसल्स र टेन्डन्सलाई रिल्याक्स र मुलायम बनाएर जेली अर्थात थलथली जस्तो बनाइदिन्छ जसको विशेष ध्यान बर्थिङ जोनमा हुन्छ यसको सहायताले तपाईले आफ्नो पेल्भिसलाई स्वतः स्ट्रेच र रिल्याक्स गर्न सक्नुहुन्छ आफूलाई चाहेको बेला अर्थात जन्म प्रक्रियाको समय डीप रिल्याक्सेसनमा मसल्सहरूमा कम मात्रामा अक्सिजन प्रयोग हुन्छ जसले गर्दा धेरै अक्सिजन दिमाग या ब्रेन हाइपोथालामस
पिट्युटरी ग्ल्यान्ड, पाठेघर र बच्चामा जान्छ। दिमागमा धेरै अक्सिजन जानुको कारणले एन्डोर्फिन रिलिज हुन्छ, जुन एक किसिमको ह्याप्पी हर्मोन हो जसले एनेस्थेटिक इफेक्ट दिन्छ र बच्चा जन्माउने समयमा धेरै सहज हुन जान्छ। जसको जति धेरै ह्याप्पी हर्मोन रिलिज हुन्छ त्यति जन्म प्रक्रिया सहज बन्न जान्छ। सेल्फ हिप्नोसिसको बारेमा तपाईहरुलाई अब केही आइडिया भयो होला भन्ने म आशा गर्दछु र यसलाई डेमोन्स्ट्रेट गर्नको लागि आज हामी तपाईहरुलाई दुईवटा टेस्टिङ गराउँदै छौं। नम्बर 1 कागती चाख्ने टेस्टिङ र नम्बर 2 बकेट एन्ड बलुन टेस्टिङ। प्रसन्न मलाई चाहिँ सबैजनाको त्यो पार्टिसिपेन्ट्सको भिडियो देखाइदिनु पर्छ है यसमा चाहिँ। ए हस् हुन्छ हुन्छ। Meenu, that might be feasible, that might not be feasible. कसैको इन्टरनेट स्लो छ भने भिडियो नआउला, जसको सकिन्छ उनलाई गराउनु। ओके सकिन्छ। गुड। अब म सबैजनालाई मैले भने जसरी कल्पना गर्न आग्रह गर्दछु र अन्त्यमा तपाईहरुलाई कस्तो अनुभव भयो भनेर म जानकारी पनि लिनेछु। अब हामी टेस्टिङतिर लागौं है त। लेट्स सी। फर्स्टमा हामी कागती चाख्ने टेस्टिङ गरौँ है त। म तपाईहरुलाई आफ्नो सहज स्थितिमा बस्न अनुरोध गर्दछु। अब आफ्नो आँखा बन्द गर्नुहोस्। सबैजनाले आफ्नो आँखा बन्द गर्नुहोस् र कम्फर्टेबली बस्नुहोस् र 3 पटक तल्लो पेटसम्म पुग्ने गरी लामो सास फेर्नुहोस्। आज म तपाईलाई मेरो भान्सामा आउन आमन्त्रण गर्दछु। कल्पना गर्नुहोस् तपाईको अगाडि एउटा खैरो रङको ढोका छ। त्यो ढोका खोलेर भित्र जानुहोस्। भान्साको भुइँ सफा सेतो टाइल्सले बिछाइएको छ। त्यहाँ 2वटा ठूला ठूला झ्यालहरू छन् जहाँबाट सूर्यका किरण भान्साभित्र आएर भान्सा कोठा उज्यालो र रमणीय भइरहेको छ। त्यहाँका भित्ताहरू हरियो रङका छन्। भान्साको एक कुनामा हेर्नुहोस् त, त्यहाँ वर्ग आकारको एउटा काठको टेबल रहेछ र त्यसलाई सुहाउने 4वटा कुर्सीहरू पनि छन्। त्यस टेबलमा ज्यादै रसिलो ठूला ठूला कागतीका टुक्राहरू काटेर टेबल प्लेटमा राखिएको रहेछ। अब तपाईलाई त्यो कागती चाख्न मन भइरहेको छ। अब कुर्सीमा एकछिन आराम गर्नुहोस् र एउटा ठूलो टुक्रा कागतीको टुक्रा तपाईको मुखमा हाल्नुहोस् र कागतीको अमिलो र रसिलो स्वाद महसुस गर्नुहोस्। अब बिस्तारै आफ्नो ध्यान आफूमा केन्द्रित गर्नुहोस्। के तपाईले त्यो कागती चाखेर थुक निल्दै हुनुहुन्छ? अब तपाई बिस्तारै आफ्नो आँखा खोल्नुहोस्। अब तपाईहरु मध्ये कसैलाई कस्तो एक्सपिरियन्स भयो? एनीवन क्यान शेयर देयर एक्सपिरियन्स। एकजनाले चाहिँ तपाईहरु मध्ये एकजना पार्टिसिपेन्ट्सले तपाईको एक्सपिरियन्स भनिदिनु न, यस्तो छोटो हाउ यु फेल्ट हैन, कागती भिजुअलाइजेसन भयो कि नै, कागती चाख्दाखेरि थुक निल्नु भयो कि नै, एकचोटि 1-2 जनाले। एनीवन? अभिषाजी भन्नुस् त।
You can unmute. अनिल जीले भन्नुभए पनि हुन्छ। यो सबै म्युट गरिराखेको छ जस्तो लाग्यो। निराजन जीले एकचोटि अनम्युट गरिदिनु भयो हुन्छ कि कसैलाई। प्रशंसाजी कोस्ट हुनुहुन्छ, यहाँले हेर्दै अनम्युट गर्न सक्नुहुन्छ, कोस्टले मिल्छ। ग्यालेक्सी A10 ले ह्यान्ड रेज गर्नुभएको छ। ग्यालेक्सी A10 भनेको उहाँले ह्यान्ड रेज गर्नुभएको छ, उहाँलाई बोल्न दिनु पर्ला। किरण म्याम हुनुहुन्छ। ए ओके हस् किरण म्यामले भनिदिनुस् त। बेचन जी पनि हुनुहुन्छ ल, दुईजना आई थिंक दे वान्ट टु शेयर। आई थिंक टु नमस्ते एभ्रिवान। डक्टर मिनुले एकदमै राम्रोसँग एकदम स्लो पुरै क्लियरली एकदम पोइट हिसाबमा भन्नुभयो। अनि जुन जुन वर्ड्सहरू बोलिरहनु भएको थियो, आई क्यान एक्ज्याक्टली ड्रिम अबाउट इट भनौँ न। पुरै मेरो ब्याकग्राउन्डमा मैले पुरै देखिरहेको थिएँ। अनि त्यो लेमनको स्वाद मेरो जिब्रोमा आइरहेको थियो, घुटु थुक निल्न पनि बाध्य भयो। Thank you so much विवेचन। थ्याङ्क यू। दुईजना हुनुहुन्छ, सृजना पन्थ र विवेचन जी। सृजना जीले केही शेयर गर्नुहुन्छ? सुनिरहनु भएको छ म्याम? नमस्कार सम्पूर्णमा। नमस्ते। त्यसमा एकदमै फिल आयो, अब जस्तो उहाँले ढोका खोल्नु भनेदेखि लिएर होइन, अब कागती छ, कागती फिल गर्नुहोस् होइन भन्ने कुराहरू सबै एकदमै लाइक रियलाइजेसन नै फिल भयो कि इमेजिनेसन गर्दाखेरि पनि। थ्याङ्क यू फर शेयरिङ। यो हाम्रो सेल्फ हिप्नोसिसको एम पनि त्यही हो, जुन हामी भन्छौँ त्यो तपाईँले भिजुअलाइजेसन गर्ने हो। त्यो भिजुअलाइजेसनबाट चाहिँ हामीले जुन हाम्रो बर्थिङ जन्म प्रक्रियालाई चाहिँ हामी सहज हो, इट्स भेरी इजी, इट्स नेचुरल भनेर हामी तपाईँको माइन्डमा फिट गर्छौँ, इन्स्टल गर्छौँ। यो इन्स्टल भइसकेपछि अनि त्यसपछि डेलिभरीलाई चाहिँ हामीले सजिलो बनाउने चाहिँ कोसिस गर्छौँ। यो चाहिँ सेल्फ हिप्नोसिस हो। आफूले आफूलाई हिप्नोटाइज गरेर पेनमा चाहिँ जुन सर्ज हुन्छ, जुन कन्ट्र्याक्सन आउँछ, त्यो चाहिँ तपाईँले you enjoy your labor, you enjoy your pregnancy. I still have one test left है त। अर्को एउटा टेस्ट गरौँ है त। फेरि पनि म तपाईहरूलाई आफ्नो स्थानमा सहज स्थितिमा बस्न अनुरोध गर्दछु। अब आफ्नो आँखा Minu, we lost your voice. You are muted. You are muted, Minu. सुनिन्छ है म्याम? अब सुनिन्छ। सुरुदेखि गरौँ है त। सरी फर डिस्टर्बेन्स। म फेरि पनि तपाईहरूलाई आफ्नो सहज स्थितिमा बस्न अनुरोध गर्दछु र आफ्नो आँखा बन्द गर्नुहोस् र 3 पटक तल्लो पेटसम्म पुग्ने गरी लामो सास फेर्नुहोस्। अब म तपाईहरूलाई आफ्नो दुवै हातहरू अगाडि उठाएर सिधा राख्न अनुरोध गर्दछु। अब कल्पना गर्नुहोस् तपाईको दायाँ अथवा राइट ह्यान्डमा एउटा रिबनले बाँधेको हेलोजन ग्यास भरेको बलुन बाँधेको छ, जसले गर्दा बलुनसँगै तपाईको हात पनि बिस्तारै माथि उडिरहेको छ। दायाँ हात बलुनसँगै हलुङ्गो भइरहेको छ र बिस्तारै माथि उडिरहेको छ। अब फेरि कल्पना गर्नुहोस् कि तपाईको लेफ्ट वा बायाँ हातमा एउटा डोरीले बाँधेको पानीले भरेको बाल्टिन झुन्ड्याइएको छ। त्यो पानीको बाल्टिन साह्रै गरुङ्गो यानि एकदम हेभी भइरहेको छ, जसले गर्दा बायाँ हात बिस्तारै तल
अझ तल तानिएको जस्तो महसुस भइरहेको छ। बाल्टिनको वजनको कारणले तपाईको देब्रे हात एकदम हेभी भइरहेको छ र बिस्तारै तल गइरहेको छ। अब ध्यान एकपटक फेरि दायाँ हाततिर लानुहोस्। दायाँ हातको बलुन सँगै अझ माथि र माथि उडिरहेको छ। कल्पना गर्नुहोस् बलुनले तपाईको दायाँ हात एकदम हलुङ्गो भइरहेको छ र माथि उडिरहेको छ। तपाईको ध्यान अब फेरि एकपटक बायाँ हातमा बाल्टिनमा पानी थपिएको छ र त्यो झन गरुङ्गो भएको छ र अझ तल हात तल गइरहेको र तानिएको महसुस भइरहेको छ। अब म तपाईहरूलाई बिस्तारै आफ्नो आँखा खोल्न अनुरोध गर्दछु र अब एकपटक आफ्नो हातहरू कता छन् त एकचोटि हेर्नुहोस् त। I can't see anyone. सबैजनाको भिडियो अफ गरेको भएर कसैलाई देखिन। प्लिज मिनु मैले देखेछु। आई स बिन्दा को हात चाहिँ नि दाहिने माथि गइरहेको देब्रे तलाइरहेको देखि। अनि अर्को चाहिँ कसको देखि? आई स आई थिंक Savina Thapa is also there. Right hand माथि छ। बिन्दाको सुनौं न। आई थिंक लेट्स हियर फ्रम बिन्दा। बिन्दा घिमिरेजी तपाईं अनम्युट गरेर बोल्नुहोस् त। तपाईलाई कस्तो महसुस भयो? हजुर नमस्ते। मलाई नमस्ते एभ्रीवन। मलाई चाहिँ रियल्ली हात चाहिँ माथि एउटा हात चाहिँ अब माथि गए जस्तो र अर्को हात चाहिँ साँच्चै नै तल ताने जस्तो भारी भए जस्तो नि फिलिङ भएको थियो मलाई त्यो बेलामा चाहिँ। र हात पनि त्यस्तै भएछ कि एउटा चाहिँ यस्तो गएछ एउटा चाहिँ तल झरेछ के। थ्यांक यू सो मच फर शेयरिङ। अरु कोही हुनुहुन्छ शेयर गर्नलाई? एनीवन इन्ट्रेस्टेड? मैले भन्छु। नमस्कार सबैजनालाई। नमस्ते सबिताजी। मलाई पनि त्यस्तै फिल भयो। राइट ह्यान्ड चाहिँ एकदम हल्लुका फिल भएर चाहिँ माथि गएको जस्तो फिल भयो। लेफ्ट ह्यान्ड त एकदम गरुङ्गो भएर कतिखेर त्यो बिसाउने जस्तो भइसकेको थियो कि। एक्सपिरियन्स भयो। थ्यांक यू सो मच। थ्यांक यू फर शेयरिङ। प्रशंसा जी अब सक्यो होला है मेरो टाइम। अब थ्यांक यू सो मच फर पार्टिसिपेटिङ। थ्याङ्क यू सो मच डाक्टर मिनु। उहाँ अब पार्टिसिपेन्टहरूले कस्तो फिल गर्नुभयो, यो सेल्फ हिप्नोसिस चाहिँ कस्तो फिल गर्नुभयो भनेर उहाँहरू आफैले आफ्नो मुखबाट भन्न सक्नु भएको छ होइन। मैले धेरै अब भनिराख्नु परेन। अब ढिलो नगरिकन चाहिँ अब म अर्को प्र्याक्टिस सेसनको लागि रेजिस्टर मिडवाइफ रुक्मणी त्रिपाठीजीलाई अनुरोध गर्छु। रुक्मणीजी। थ्याङ्क यू प्रशंसा। नमस्कार सबैजनालाई। म मिडवाइफ रुक्मणी त्रिपाठी। तपाईहरुले आज अघि न कागती टेस्टिङ पनि गर्नुभयो, बेलुनको टेस्टिङ पनि गर्नुभयो र तपाईहरुलाई लाग्छ निकै नयाँ अनुभव पनि गर्नुभयो होला। र अब म तपाईहरुलाई अर्को एउटा नयाँ अनुभवतिर जान लगिरहेको छु। र हामी यो लकडाउनको समयमा र यो कोभिड-19 ले गर्दा धेरैजना हामी घरबाट बाहिर निक्लिन सकिरहेका छैनौं। र म तपाईहरु सबैजनालाई आफू बसेकै ठाउँबाट अब म तपाईहरुलाई एउटा गार्डनतिर चाहिँ लैजान चाहन्छु अहिले। र त्यही भएर म तपाईहरु सबैजनालाई चाहिँ मेरो शब्दलाई चाहिँ फलो गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र साथसाथै सबैजनालाई आँखा बन्द गरेर मैले भनेको कुराहरूलाई ध्यानसँग सुनेर सबैजनालाई म सँगै गार्डनमा घुम्नको लागि आमन्त्रण गर्दछु। अब सबैजनाले आफ्नो आँखा बन्द गर्नुहोस्। 3 पल्ट तल्लो पेटसम्म पुग्ने गरी लामो सास लिनुहोस्। एउटा सुन्दर बगैँचामा गइरहेको दृश्यको कल्पना गर्नुहोस्। तपाई हिँड्दै हुनुहुन्छ। हिँड्दा हिँड्दै तपाईले एउटा बगैँचाहरूमा जाने ढुङ्गाका खुड्किलाहरू देख्दै हुनुहुन्छ। अब
म तपाईलाई मसँगै ती खुड्किलाबाट बिस्तारै बिस्तारै तल ओर्लिन अनुरोध गर्दछु। हरेक खुड्किला ओर्लिँदा गन्दै जानुहोस् मनमा नै। 1 2 3 4 5 6 7 8 9 र 10। अब तपाईं त्यो सुन्दर बगैँचामा पुग्नुभयो र त्यहाँको नरम चिसो घाँसमा बिस्तारै पाइला टेक्दै हुनुहुन्छ। यसरी घाँसमा टेक्दै रमाइलो मान्दै तपाईं अगाडि बढ्नुहुन्छ। त्यो बगैँचाको चारैतिर अग्ला अग्ला रुखै रुखहरूले घेरिएको छ। त्यसैले यो बगैँचा साह्रै रमणीय र विशेष छ। अब म तपाईलाई बिस्तारै आफ्नो दायाँतिर हेर्न अनुरोध गर्दछु। त्यहाँ तपाईले एउटा राम्रो ठुलो ढुङ्गाको गमला देख्नुभयो जसमा तपाईलाई मन पर्ने अति राम्रा राम्रा फुलहरू फक्रिरहेका छन्। म तपाईलाई अनुरोध गर्छु ती फुलका रङहरूलाई सम्झिनुहोस् र आफ्नो सपनामा सधैँ यी फुलहरू रहिरहोस्। तपाईं त्यो बगैँचामा हेर्दै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ। ती सुन्दर फुलहरू, बोट बिरुवाहरू ठकमक्क फुलेको देखेर तपाईलाई निकै आनन्द लागिरहेछ। बगैँचामा एउटा कुनामा तपाईले तलतिरको बगैँचामा जाने अर्को सानो सिडी देख्दै हुनुहुन्छ। तलको बगैँचा त झनै रमणीय र मनमोहक रहेछ। अब म तपाईलाई मसँगै ती 5 वटा खुड्किलाहरू बिस्तारै बिस्तारै ओर्लदै जान अनुरोध गर्दछु। जब तपाई पहिलो खुड्किला झर्नुहुन्छ तपाईलाई गहिरो आनन्दको अनुभूति भइरहेको छ र अब आफ्नो कुमहरूलाई नरम खुकुलो भएको महसुस गर्नुहोस्। जब तपाई दोस्रो खुड्किला झर्नुहुन्छ तपाई आफ्नो आँखाका परेलीहरूलाई अत्यन्तै नरम र निधौरो अनुभव गरिरहनु भएको छ। तेस्रो खुड्किलामा पुग्दा आफ्नो शरीरका सम्पूर्ण नसाहरू खुला धागाहरू जस्तै खुमाउरो अनि हलुका भएको महसुस भइरहेको छ। तपाईलाई आफू साह्रै हलुका भएर कहीँ हावामा तैरिरहेको उडिरहेको जस्तो महसुस भइरहेछ। चौथो खुड्किलामा पुग्दा तपाईलाई अझै गहिरो आनन्दको अनुभव र न्यानोपन लागिरहेछ। 5औं खुड्किला झरेपछि त झन् तपाई नरम घाँसमा बिस्तारै आफ्ना पैतालाहरू टेक्नुहुन्छ र यो अझ सुन्दर बगैँचा देखेर मन्त्रमुग्ध हुनुहुन्छ। यो अति मनमोहक बगैँचामा तपाई घुम्दै डुल्दै गइरहनु भएको छ र तपाईले एउटा कुनामा सानो नीलो रङको पोखरी देख्नुहुन्छ। एउटा सुन्दर रङ्गीन माछा त्यसमा पौडिरहेको छ, उफ्रिरहेको छ, खेलिरहेको छ। यी सुन्दर दृश्य देखेर तपाई अति हर्ष विभोर हुनुहुन्छ। न्यानो न्यानो सूर्यको प्रकाश तपाईको जिउभरि छरिएको छ। हल्का हल्का ग्रीष्म ऋतुको मन्द हावाले तपाईलाई छोइरहेको छ। यो पुरा दृश्यले तपाईलाई अत्यन्तै
रमाइलो लागिरहेछ र हल्का हल्का निन्द्रा लागे जस्तो भान भइरहेछ। तपाईलाई एकछिन पल्टिएर आराम गर्न मन लाग्छ। तपाई चारैतिर हेर्नुहुन्छ। उतातिर कुनामा त एउटा नरम सोफा पो रहेछ। त्यसमाथि नरम मखमली तकियाहरू र न्याना न्याना कम्बलहरू छन्। तपाईलाई त्यहाँ पल्टिएर आराम गर्न बोलाइरहे जस्तो, डाकिरहे जस्तो। तपाई अब त्यो सोफामा सजिलैसँग पल्टिनु भयो र गहिरो आरामको अनुभव गर्दै हुनुहुन्छ। त्यो नरम कम्बल ओढ्नु भयो र अब तपाई गहिरो, धेरै गहिरो निन्द्रामा जाँदै हुनुहुन्छ। यो सुन्दर बगैँचामा तपाईको पुरा शरीर आराम र आनन्दित भइरहेको छ, किनभने तपाईलाई यहाँ धेरै सुरक्षित महसुस भइरहेछ। तपाईले अब वरिपरिका फूलहरूको सुगन्धले भरिएको सास आफूभित्र लिनुहुन्छ र निकै आनन्दित महसुस गर्नुहुन्छ। यसले तपाईलाई नै आफ्नै सुन्दरता र सुगन्धको आभास दिलाइरहेको छ। यी सबै सुखद अनुभूति र सन्तुष्टि अनि खुसीहरूलाई तपाई आफूभित्र आत्मसात गर्दै यसको आनन्द उठाइरहनु भएको छ। तपाई आफूलाई प्रकृतिको एउटा अमूल्य सृष्टिको रूपमा लिइरहनु भएको छ र आफूले कल्पना गरेको यो रमाइलो बगैँचाको दृश्यको पात्र पनि हुनुहुन्छ। हरेक चोटि तपाईले यो रमाइलो बगैँचाको परिकल्पना गर्नुहुन्छ। तपाईलाई आफ्नो शरीरभित्र अत्यन्तै शान्ति र कोमलताको अनुभव हुनेछ। अब म तपाईलाई यो दृश्यको शान्तिलाई मनको गहिराईसम्म लिएर जान अनुरोध गर्दछु। जब तपाई आफैले आफैलाई काले खुसी गर्दै यी शब्दहरू भन्नुहुन्छ, म अब मेरो बगैँचामा जाँदैछु र 3 चोटि तल्लो पेटसम्म पुग्ने गरी लामो सास फेर्नुहुन्छ, तपाई स्वतः यो आनन्द रमाइलो र रमणीय बगैँचामा स्वतः पुग्नुहुनेछ। सारा शरीर पूर्ण आराम र आनन्दित भएको महसुस तपाईहरूले गर्नुहुन्छ र यो अवस्थामा पुगेपछि बढी से बढी अक्सिजन तपाईहरूको हरेक मांसपेशीमा पुग्नेछ र तपाईको सुन्दर दिमागका हरेक कोशीमा पनि पुग्नेछ। तपाईको दिमागमा उच्च मात्रामा अक्सिजन पुग्नाले दुखाइ कम गर्ने प्राकृतिक पदार्थहरू तपाईको शरीरभरि पुग्नेछ। विशेष गरेर तपाईको गर्दनको ससाना जोर्नीहरूमा अनि तपाईको टाउकोदेखि ढाडको तल्लो भागसम्म, तपाईको मेरुदण्ड समेत खुकुलो हुँदै पुरा जिउलाई आराम मिल्नेछ। अब तपाई आफ्नो यो रमाइलो बगैँचामा जति बेर मन लाग्छ आराम गर्न सक्नुहुन्छ। जब तपाई उठ्नका लागि तयार हुनुहुन्छ, बिस्तारै आफ्नो पुरा चेतन अवस्थामा फर्किनुहोस् र आफ्नो मनलाई तरोताजा र शरीरलाई पूर्ण जीवित भएको महसुस गर्नुहोस्। अब तपाईहरूले बिस्तारै आफ्नो आँखा खोल्न सक्नुहुन्छ। सबैजनालाई धन्यवाद। आशा छ तपाईहरू मसँगै अहिले यो हाम्रो बाहिर निस्किन नमिल्ने अवस्था पनि सबैजना हामी गार्डन घुमेर आइसकेका छौँ होला
र अब को चाहिँ गार्डन घुमेर कस्तो अनुभव गर्नुभयो भन्नका लागि म कोही तपाईहरुमध्ये कसैलाई चाहिँ आफ्नो अनुभव सुनाउनका लागि अनुरोध गर्दछु। कृपया ह्यान्ड रेज गर्नुहोस् र आफ्नो अनुभव भन्नुहोस्। को मसँगै गार्डन पुग्नु भयो त आज? कसैले आफ्नो एक्सपिरियन्स सुनाउन चाहनुहुन्छ? तपाई गार्डनमै हुनुहुन्छ जस्तो छ। अब सबैजना बिस्तारै गार्डनबाट फर्किनु पनि पर्यो होला। खै कसैको पनि आवाज आएन यहाँ। सबैजनाले मेसेजमा राख्नु भएछ। म सबैजनालाई अनम्युट गर्न मिल्ने छ, तपाईहरुले आफ्नो एक्सपिरियन्स शेयर गर्न सक्नुहुन्छ। कमलाले चाहिँ नि आनन्द भयो भन्नु भएको छ। बिन्जलाले चाहिँ नि के भन्छ नाइन मेसेजेस। अभिषा अधिकारीजीले अनम्युट गरेर आफ्नो एक्सपिरियन्स सुनाइदिनुहोस् न त। सबैजनालाई अप्ठ्यारो लाग्यो जस्तो छ बोल्नलाई। रोशनी wants to share. I want to share. Please unmute me. Sure, रोशनी जी, म हजुरलाई अनम्युट गर्दिन्छु। अन्जु लक्ष्मी महर्जन जी अलरेडी अनम्युटेड हुनुहुन्छ, उहाँले शेयर गर्न चाहनुहुन्छ अरे। ल ल। लक्ष्मी महर्जन जी शेयर गर्नुस् है। हजुर सबैलाई गुड इभिनिङ। एकदम खुसी लाग्यो यो जुन यो क्लासमा पार्टिसिपेट हुन पाउँदाखेरि। अनि जुन अहिले यो जुन रिल्याक्सेसन टेक्निक जुन गराउनु भयो रुक्मणीजीले, एकदम रियली वर्क्स यो हैन। एकदमै यसले काम गर्छ। जुन हामी यो साइकोथेरापीमा पनि हामी गर्छौं हैन, प्रोग्रेसिभ मसल्स रिल्याक्सेसन भनेर हामी गराउँछौं। सँगसँगै म मेडिटेसन पनि गर्छु, विपश्यना मेडिटेसन गर्छु हैन। जस्ट मलाई चाहिँ कस्तो फिल भयो भने विपश्यना सँगसँगै जुन मेडिटेसन सँगसँगै यो रिल्याक्सेसन टेक्निक जुट्दाखेरि अझ मोर काम गर्छ यसले। सँगसँगै चाहिँ म एकदम रिल्याक्स भएँ हैन। जुन मेरो यो दिनभरि ल्यापटपमा बस्दाखेरि जुन यो मेरो यो सर्भाइकल सबै एकदम टाइट भएको थियो, सर्भाइकल मसल्सहरू, त्यो टाइट भएको मसल्सहरू एकदम मलाई खुकुलो भएको जस्तो फिल भयो। जुन यो ब्याक जुन स्पाइनल कर्डको मासम्म पनि रिल्याक्सेसनको कुरा गर्नुभयो उहाँले, गर्दाखेरि एकदमै मेरो जुन मसिनो एकदमै सानो नर्भहरूसम्म चाहिँ एकदमै ब्लड सर्कुलेसन भएको जस्तो, एकदम चिसो भएको जस्तो जुन सर्कुलेसन आफूले फिल गर्न पाउँदाखेरि चाहिँ म एकदम खुसी लागेको छ। एकदमै रिल्याक्स भएँ म। एकदमै थ्याङ्क यू सो मच। थ्याङ्क यू अन्जु लक्ष्मी महर्जनजी। हामीसँग समय कम भएको कारणले गर्दाखेरि चाहिँ हामीले सबैजनाको एक्सपिरियन्स सुन्न सक्ने अहिले हामीसँग टाइम छैन। तपाईहरु सबैजना राम्रो एक्सपिरियन्स गर्नुभयो भनेर हामीले च्याट बक्सबाट पनि हामीले थाहा पाइसकेका छौं हैन। त्यही भएर चाहिँ अब चाहिँ हामी योभन्दा अगाडिको सेसन पट्टि जाउँ होला है त। र यो लेमन टेस्टिङ, बलुन एक्सरसाइज र गार्डन भिजुअलाइजेसनको प्र्याक्टिस गरेर तपाईहरु यस महामारीको त्रासपूर्ण अवस्थामा पनि एकछिन भए पनि गहिरो आनन्दमा जानुभयो भन्ने म पूर्ण आशा लिएकी छु। र जेन्टल बर्थ मेथडले यसै गरिकन आनन्द गराउँछ हैन। अब र सकारात्मक अनुभव गर्नको लागि सहयोग पनि गर्छ। र यो जुन अहिले हामीले गर्यौं यो त एउटा ट्रेलर मात्रै हो। जेन्टल बर्थ मेथडको कम्पोनेन्ट्सको पनि सब कम्पोनेन्ट मात्रै हो। यसमा धेरै चीजहरु छ हैन। अब धेरै चीज महसुस गर्नको लागि चाहिँ हजुरहरुले चाहिँ हामीसँग जोडिनुपर्छ भन्दै अबको हाम्रो स्टोरी शेयरिङ सेसन रहेको छ, जसमा चाहिँ जो वुमनहरुले जेन्डर बर्थ मेथडको ट्रेनिङ पाइसक्नु भएको छ उहाँहरुले चाहिँ आज आफ्नो एक्सपिरियन्सहरु शेयर गर्नुहुनेछ। त्यसमा चाहिँ म मिसेस रोजिना श्रेष्ठजीलाई आफ्नो एक्सपिरियन्स शेयर गर्नको लागि अनुरोध गर्दछु। रोजिना जी। रोजिना जी हामीमा हुनुहुन्न जस्तो लाग्यो मलाई।
त्यो भएर अब चाहिँ हाम्रो अर्को एकजना पार्टिसिपेन्ट्स प्लस हाम्रो सर्भिस प्रोभाइडर पनि हुनुहुन्छ रजिस्टर नर्स दिया भण्डारीजीलाई आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि म अनुरोध गर्दछु। दियाजी अनम्युट गरेर बोल्नुहोस् है। अनम्युट अब। नमस्ते सबैजना पार्टिसिपेन्ट प्लस मेरो यो जीबीएम जेन्टल बर्थ ट्रेनिङ मेथडको सबैजना टिमलाई एकदमै हटली थ्याङ्क्स भन्न चाहन्छु। अनि मेरो चाहिँ नाम दिया भण्डारी, म चाहिँ रजिस्टर नर्स पनि हो। अनि मेरो चाहिँ यो फर्स्ट बेबी हो अनि एड्रेस चाहिँ बानेश्वर हो। अब मेरो फर्स्ट भएको कारणले गर्दाखेरि चाहिँ अनि मैले चाहिँ लक्कीली मेरो यो 20 प्लस भएपछि चाहिँ मैले यो ट्रेनिङ लिन पाएँ लक्कीली भनौँ। अनि यसमा चाहिँ बिफोर 20 विक्स चाहिँ मैले अरू नै हस्पिटलमा देखाइरहेको थिएँ। त्यो हुँदाखेरि चाहिँ मलाई यो जेन्टल बर्थ मेथडको ट्रेनिङ लिइसकिसकेपछि चाहिँ आफू एउटा मेडिकल पर्सन भइसकेको भएर कति कुरा थाहा पाइरहँदा पनि अनि यो ट्रेनिङ लिइसकिसकेपछि जति आफूले थाहा पाइरहेको कुरा हुँदा पनि यो जेन्टल बर्थ मेथडको कुराहरू थाहा पाइसकेपछि धेरै डिफ्रेन्ट पाएँ मैले आफूमै। अनि यो 24 विक्स हुँदाखेरि चाहिँ मैले यो ट्रेनिङ सुरु गरेको थिएँ। यो ट्रेनिङ सुरु गरिसकेपछि जसरी अघि हाम्रो म्यामहरूले जति कुराहरू भन्नुभयो अनि हाम्रो डाक्टर मिनुले भनेको जति पनि गराउनु भएको सेसनहरू प्लस हाम्रो अरू धेरै सेसनहरू मैले गर्न पाएँ। त्यो गर्न पाएर पनि म आफूलाई एकदमै लकी फिल गर्छु। र तर अनलकीली मैले नर्मलै डेलिभरी गराउन सोचेको थिएँ, तर मेरो 35 प्लस हुँदा पनि ब्रिज भएको कारणले गर्दाखेरि चाहिँ मेरो नर्मल बेबी भएन, मैले सिएसै गर्नु पर्यो। तर सिएसै गर्दाखेरि पनि मैले जति पनि यो सेसन लिएको चाहिँ आफूमा नै आफूले हरेक मेरो डेली लाइफमा चाहिँ मैले यो सेसनहरू आफूले आफैमा गर्ने गरेको भएर चाहिँ मलाई सिएसमा पनि त्यस्तो पहिला जस्तो मेरो फ्यामिलीमा अथवा मेरो साथीहरूले चाहिँ उनीहरूले सेयर गरेको स्टोरीहरूमा र मैले आफूले भोगेकोमा चाहिँ धेरै फरक पाएँ। जस्तो मेरो फ्यामिलीमा पनि मेरो सिस्टरहरूलाई सिएस गर्दाखेरि उहाँहरूले भनेको कुराहरू र मैले आफैले भोगेको कुराहरूमा चाहिँ मैले एकदमै भिन्न पाएको हुँदाखेरि चाहिँ यो जेन्टल बर्थ मेथड चाहिँ एकदमै इफेक्टिभ रहेछ। यदि हामीले चाहिँ एकदम पोजिटिभ भएर चाहिँ यसलाई चाहिँ लिन सक्यो भने चाहिँ जस्तो हामीले सिजरियन सेसन सोचेको थियो त्यो नहुने रहेछ। नर्मल त अब मैले गर्न पाइनँ, त्यो नर्मल लेबर पेनहरू अब कस्तो हुन्छ त्यो मैले फिल गर्न पाइनँ। यो मेरो अनलक के भन्छ यो मेरो ब्याड लकै भन्नु पर्यो मैले। अनि सिएस हुँदाखेरि पनि मलाई जब यहाँबाट म सिएस टेबलमा जस ओटी टेबलमा बस्दाखेरि पनि मैले यो सेसनहरू 2-3 वटा सेसनहरू चाहिँ आफैले गरेँ कि त्यहाँनिर पनि अब कसरी मैले यो जस्तो पहिला सुनेको अनुसारकै हुने हो कि भन्दा पनि मैले यो सेसनहरू चाहिँ अब हाम्रो यो अहिले प्रेजेन्ट गरेको सेसन मात्र होइन धेरैवटा छ हामीसँग कम्प्लिट सेसन जाँदाखेरि त्यो म त्यो टेबलमै हुँदा पनि मैले चाहिँ त्यो सेसनहरू गर्दाखेरि पनि मैले आफूमा धेरै भिन्न पाएँ। अनि जस्तो कन्सियस स्टेजमै म ओटी टेबलमा छिरेको थिएँ, ओटी रुममा छिरेको थिएँ, त्यहाँबाट निस्किँदा पनि म त्यही नै सिचुएसनमा छु जस्तो मलाई फिल भयो। अनि प्लस मलाई मेरो फ्यामिली अनि मलाई त्यहाँ मेरो बाहिर हुनुहुन्थ्यो मेरो म्यामहरू हुनुहुन्थ्यो, मेरो साथीहरू थियो, उहाँहरू पनि छक्क पर्नुभयो कि तिमी त सिएस गरे जस्तै छैनौ, जस्तो जाँदा थियौ त्यस्तै नै छौ भनेर सबैजना छक्क पर्नुभयो। प्लस अनि यता पोस्टअपमा आइसकिसकेपछि पनि म भन्दा अरू बेडकोहरूलाई हेर्दाखेरि सबजना एकदमै पेन भएको भएर नबोल्ने खालकोहरू हुनुहुन्थ्यो। मलाई त त्यस्तो फिलै भएन के। जस्ट इन्सिजन साइडमा चाहिँ आफ्टर 4-5 आवर्स चाहिँ हल्का पेन फिल भयो, नभए भने त मलाई त्यो सिएस गरेर मैले बेबी निकालेको अनि अरूहरूले स्टोरी सेयर गर्नुभएको जस्तो फिलै मलाई भएन। अनि मैले म्यामहरूसँग सोधेँ, मैले त्यतिखेरै मेरो पोस्टअपकै बेडबाट म मेरो डक्टरहरूसँग मेरो मिडवाइफ्सहरूसँग कुरा गर्दाखेरि नै उहाँहरू पनि छक्क पर्नुभयो कि दियाजी तपाईँ त सिएस गरे जस्तै लाग्दैन, आजै बोलिरहनु भएको छ भन्ने कुराहरू सेयर के भन्छ भन्दाखेरि चाहिँ मलाई यो जेन्टल बर्थ मेथडले चाहिँ पो यता पोजिटिभली पुस गरे हो कि जस्तो पनि फिल भयो। अनि घरमा पनि सबैजनाले आफ्टर 4 डेजमा घर फर्केँ अनि फर्किँदाखेरि पनि सबैजना नै छक्क पर्नुभयो क्या। यस्तो त कहिले पनि थाहा थिएन कसरी भन्ने खालको कुरा हुँदा चाहिँ मलाई चाहिँ मेरो चाहिँ दिमागमै
जेन्टल बर्थ मेथडले अनि प्लस मेरो टिमहरूसँग पनि मलाई अलिकति केही हुने बित्तिकै मेरो मिडवाइफ छ प्रशंसाजी त मेरो घरमै पनि 2-3 पटक आइदिनु भयो। अनि यो 35 प्लस भएपछि मेरो ब्रिज भएको थाहा पाइसकेपछि मैले मेरो डक्टर यो टिमको डक्टरहरूसँग कन्सल्ट गरेपछि उहाँले तिमी टेन्सन नलियो बा अब हामीले यसलाई नर्मल पनि गराउनुपर्छ सर्टेन एक्सर्साइजहरू गर्नुपर्छ भन्नुभयो। आई वाज ओके, मलाई त नर्मल नै गर्न रहर थियो तर पनि अब यो डेलिभरी भन्ने कुरा हामीले सोचे जस्तो हुँदैन रहेछ, अल अफ सर्टेन त्यस्तोहरू अब्स्ट्याकलहरू आउने रहेछ। हुँदाहुँदै मैले चाहिँ यो नेपालमा पहिलोचोटि ट्रेनिङ हामीले पाउँदाखेरि मैले चाहिँ नर्मल नै गर्न इच्छा गरेको थिएँ तर त्यो गर्न सकिनँ। आज 25 डेज हो मेरो बेबी, आज 25 डेजको, म पोस्टनेटलमा 25 डेजको पनि हो तर पनि म घरमै आइसकेपछि पनि मलाई त्यस्तो फिलै भएन के। अनि त्यही भएर चाहिँ जेन्टल बर्थ मेथड चाहिँ नर्मल नै गर्नुपर्ने हुँदाखेरि पनि अब अल अफ सर्टेन त्यस्तो हुँदाखेरि चाहिँ सिएसमा पनि पोजिटिभिटी चाहिँ आउने रहेछ है भन्ने खालको चाहिँ एक्सपिरियन्स मलाई भयो। अनि अर्को कुरा चाहिँ अब जस्तो यो सर्कलमा भइरहँदा एउटा मेडिकल पर्सन हुँदा पनि मलाई चाहिँ यो 20 विक्स प्लस हुँदाखेरि 24 विक्स भन्दा अलिकति अगाडि चाहिँ इम्प्लान्टेसन ब्लिड पनि भएको थियो। त्यो हुँदाखेरि चाहिँ एज अ मेडिकल पर्सन त्यस्तो हुन्छ नर्मलै हुन्छ भनेर मलाई थाहा हुँदाहुँदै मैले कति धेरै कुराहरू मेरो दिमागमा आउने के र अब के हुन्छ बेड रेस्ट गर्नु भनेको छ भन्ने खालको कुराहरू आएर डराए पनि। तर 20 प्लस अब जस्तो मैले यो सेसन लिइसकेपछि पनि मलाई त्यो सिरियस हुने दिन पनि आई वाज लाइक अब म हस्पिटल जान्छु एकचोटि चेकअप गर्छु। मेरो सन्डेको सेसन थियो मेरो डाक्टर स्वराजसँग, मेरो चाहिँ यो ब्रिजलाई चाहिँ नर्मल कसरी गराउने त्यो एक्सर्साइजहरू गर्नुपर्छ भनेर मेरो सन्डे थियो तर मेरो फ्राइडे नै हल्का त्यो लिकेज भएपछि म जाँदाखेरि मैले अब जान्छु अनि डक्टरलाई चेक गराउँछु, मलाई रेस्ट भन्नुहुन्छ होला, म घर फर्किन्छु भन्ने सोचेर गएको थिएँ। भरे त अब मेरो टाइम भइसकेको रहेछ त्यतिखेर। अनि त्यो भइसकिसकेपछि अब मैले नर्मल चाहिँ गराउन पाइनँ तर सिरियस हुँदा पनि मलाई त्यस्तो खालको मेरो साथीहरूले अनि मेरो साथीहरूको मैले कतिपय हस्पिटलमा अब उनीहरू सिरियस हुँदा म कुर्न जान्थेँ, उनीहरूलाई देखेर म आफैले आफूलाई फिल गर्दाखेरि पनि धेरै डिफ्रेन्ट देखेँ क्या मैले। अनि त्यो अब सिएस गरेको साइडमा पेन त अभियसली हुन्छ हल्का अब होइन, तर त्यो भन्दा बाहेक अरू चाहिँ मलाई त्यस्तो खालको दुःख अनि त्यस्तो खालको केही पनि भएन क्या जस्तो अरूबाट मैले सुन्थेँ। अनि मलाई चाहिँ लाग्छ यो हाम्रो काउन्सिलिङ अब यो साइकोलोजिकली हामीले कसरी चाहिँ यो जस्तो अघि हाम्रो रुक्मणीजीले डाक्टर मिनुले अनि डाक्टर स्वराजले भन्नुभएको कुराहरू चाहिँ अब यसमा अरू धेरै सेसनहरू मैले कम्प्लिट लिएको भएर पनि मैले हरेक कुरालाई चाहिँ त्यतातिर लान्थेँ कि मलाई अलिकति केही अनि त्यो हुँदाखेरि चाहिँ त्यो भएको कारणले गर्दा पनि जेन्टल बर्थ मेथडले चाहिँ मलाई धेरै इफेक्टिभ गराएको हो कि अनि पोजिटिभ हिलिङ पनि मलाई भएको हो कि जस्तो मलाई फिल भयो। यति नै हो। थ्याङ्क यू सो मच दियाजी, तपाईँको एक्सपिरियन्स सुनेर हाम्रो यहाँ उपस्थित हुनुभएको गर्भवती महिलाहरू र प्रसुति महिलाहरू पनि प्रोत्साहित हुनुभयो होला होइन। जेन्टल बर्थ मेथड ट्रेनिङको त्यो इम्पोर्टेन्ट छ भन्ने कुरा उहाँले थाहा पनि पाउनुभयो होला भन्ने आशा गर्छु। र सँगसँगै हाम्रो अर्को क्लाइन्ट हुनुहुन्थ्यो रोजिना श्रेष्ठजी, उहाँ अहिले आइसक्नु भएको छ। उहाँले पनि आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि म अनुरोध गर्छु। रोजिनाजी अनम्युट गरेर सेयर गर्नुहोस् न है। Thank you. नमस्ते सबैजनालाई, मेरो नाम रोजिना हो। मेरो घर चितवन पर्साखैरनी हो र म 23 वर्ष भए। मेरो यही साउन 13 गते मनोकामना हस्पिटलमा नर्मल डेलिभरी भएको थियो र मेरो यो फर्स्ट बच्चा हो। र म आज मेरो एक्सपिरियन्स हजुरहरूलाई सेयर गर्न चाहदैछु। जेन्टल बर्थ मेथड मैले 3वटा सेसन लिएँ र यो सेसन लिनुभन्दा अगाडि मलाई केही कुराको जस्तो आइडिया थिएन। मलाई एकदमै मेरो मनमा एकदमै एउटा त्रास थियो, के हुन्छ होला, कसरी फेस गर्ने होला त्यो सिचुएसनलाई भन्ने कुराहरू मेरो मनमा एकदमै खेलिरहेको थियो र मलाई एकदमै दिमागमा कस्तो कस्तो कुराहरू खेलिरहेको थियो। र जब मैले यो जेन्टल बर्थ मेथडको सेसन लिएँ, फर्स्ट सेसनले नै मेरो माइन्डमा एकदमै पोजिटिभ थट्सहरू ल्याइदियो।
मैले सकारात्मक कुराहरू सोच्न बाध्य बनाए मलाई। जस्तै सेसनमा मलाई म्यामले कुराहरू भन्नुभएको थियो, धेरै कुराहरू सोच्न भन्नुभएको थियो। त्यो कुराहरू मैले मेरो डेलिभरीको टाइममा सोचेँ र त्यही कुराहरू सोचेको भएर नै मलाई एकदमै रिल्याक्स फिल हुन्थ्यो। जब जब मैले यो सेसनहरू मैले लिन्थेँ मलाई एकदमै रिल्याक्स फिल हुन्थ्यो र म एकदमै मेरो माइन्डमा एकदमै पोजिटिभ थट्सहरू आउँथ्यो। जस्तै थ्याङ्क यू रोशनाजी, थ्याङ्क यू सो मच। अब चाहिँ हाम्रो समयले नेटो काटिसकेको छ, त्यही भएर ढिलो नगरिकन हाम्रो क्वेसन एन्सर सेसन रहेको छ। क्वेसन एन्सर सेसनमा चाहिँ तपाईँहरूले पहिला राखेको प्रश्नको उत्तर दिनको लागि चाहिँ म सुरज म्यामलाई अनुरोध गर्छु। सुरज म्यामको लागि क्वेसनहरू थियो अगाडि, त्यसको आन्सर दिनको लागि म म्यामलाई रिक्वेस्ट गर्छु। थ्याङ्क यू प्रशंसा। यसमा चाहिँ नि मैले क्वेसनहरू अलिकति नोट गरेको छु तपाईँले पठाउनु भएको। त्यसमध्ये चाहिँ नि एउटा प्रश्न के थियो भनेदेखि हाउ क्यान वी स्टार्ट टु अल इन्स्टिट्युसन भन्ने क्वेसन थियो र अहिले इमिडिएटली हामी सबै इन्स्टिट्युसनमा त स्टार्ट गर्न सक्दैनौँ बिकज दिस द फर्स्ट टाइम हामीले पनि ट्रेनिङ लिएको र हामीले पनि केही भनौँ न 50-60 वटा डेलिभरीहरू गरेर हाम्रो पोजिटिभ एक्सपिरियन्स भएपछि हामीले चाहिँ नि यसलाई स्केल अप गर्ने हाम्रो योजना छ। र अर्को चाहिँ बिन्जवालाजीको थियो कि हामीले चाहिँ यसलाई प्री कोर्समै पनि राख्नुपर्छ भन्ने छ। केही हदसम्म आई थिङ्क सी इज राइट। यसलाई चाहिँ हामीले कसरी काउन्सिलिङ गर्ने भन्ने विषयमा र कसरी यो सेसनहरू गर्ने कुराहरू चाहिँ प्री काउन्सिलिङमा पनि गर्न सकिन्छ। अब त्यो द्याट इज अप टु द मिडवाइफरी सोसाइटी एन्ड द नर्सिङ सोसाइटी, यो सबै मिलेर हामीले चाहिँ यसलाई सायद इन्कर्पोरेट चाहिँ गर्न सक्छौँ। अब यसको अलिकति म सेसनको बारेमा कुरा गर्छु। यो हामीले यो सेसनहरू लिँदाखेरि आज त हामीले इन्ट्रोडक्सन मात्रै, एक झलक मात्रै, ट्रेलर अघि प्रशंसाले भने जस्तो ट्रेलर मात्रै दिएको छौँ होइन, ट्रेलर मात्रै दिएको छौँ। तर यसको चाहिँ नि हामीले सेसनहरू गर्दाखेरि एटलिस्ट मिनिमम 1 hour to 90 मिनटको सेसन हुन्छ। सो दिस इज गोइङ टु बी अ डिफरेन्ट सेसन देन एन्टिनेटल ओपिडी होइन। यसको लागि चाहिँ स्पेसल क्लासेसहरू लिनुपर्छ। जस्तो बाहिरको मुलुकमा एन्टिनेटल क्लासेस भनेर हुन्छ नि, अहिले मेडिसिटीमा पनि एन्टिनेटल क्लासेस सुरु गरेको छ। तर यसको चाहिँ एकदम स्ट्रक्चर छ हामीसँग। जसरी अघि डाक्टर मिनुले कागती चखाउनु भयो, बलुन गर्नुभयो र त्यस्तै यो डिफ्रेन्ट रिल्याक्सेसन मेथोडोलोजीबाट सुरु गरेर हामीले चाहिँ बर्थ प्रोसेसमा जान्छौँ। दिस इज नट वाट वी सो एनाटमी हामी देखाउँदैनौँ गर्भवती महिलालाई, हामीले उहाँलाई फोटोहरू देखाउँदैनौँ। दिस इज अल लाइक अ थिङ्किङ इन द हेड। अब तपाईँ यो सोच्नुहोस् तपाईँको पेटमा यस्तो छ, पेटको भित्र बच्चा छ, उसको पोजिसन यो छ, अब तपाईँ बेथामा जानुभयो, बेथा लाग्यो, बेथा लाग्दाखेरि यस्तो यस्तो हुन्छ, यो हर्मोनले यस्तो काम गर्छ भनेर त्यसरी भिजुअलाइजेसन प्रोसेसमा जाने हो। हामीले चाहिँ मोडल अथवा चाहिँ फोटोहरू अथवा पिपिटीहरू के पनि देखाउँदैनौँ है। एउटा चाहिँ त्यो कुरा जान्नु पर्यो। र यो अर्को एउटा प्रश्न चाहिँ हाउ मच टाइम वी सुड गिभ टु द ओपिडी मिनिमम भन्ने छ। यो चाहिँ हरेक रेगुलर आउने ओपिडीमा कहिलेकाहीँ हामीले भनौँ न कुनै महिलालाई एकदम स्ट्रेस छ भने वन्स यु हेभ गन थ्रु दिस ट्रेनिङ यु क्यान डु क्विक जेकब्सन मसल रिल्याक्सेसन 5 मिनटमा पनि हुन्छ। जुन अघि गार्डनको कुरा गर्नुभयो रुक्मिनीले, त्यो 5 मिनटमा पनि छ, सर्टर फर्म पनि छ होइन। तर यो ट्रेनिङमा जानको लागि चाहिँ अहिले चाहिँ हामीले यो ट्रेनिङ सञ्चालन गर्न सक्दैनौँ किनभने यो ट्रेनिङको ट्रेनर हुनुहुन्छ डाक्टर गौरी मोथा। अब तपाईँहरूलाई म यसको अलिकति भनिहाल्छु। यसको चाहिँ जति पनि करिकुलम छ यो त सबै हामीले नेपालीमा ट्रान्सलेसन गरिसकेका छौँ है। द होल फाइल इज इन नेपाली। अब नेपाली र इङ्ग्लिस मिलाएर पनि हामी कुरा गर्छौँ। हामीसँग पुरा करिकुलम नेपालीमा भइसकेको छ, तर पनि कतिपय शब्दहरू चाहिँ गाह्रो हुँदो रहेछ है। अब एउटा कुरा ट्रेनिङ चाहिँ तुरुन्तै हामीले सबैलाई गर्न सक्दैनौँ। हाम्रो साथीहरूलाई, हाम्रो प्रोफेसनल साथीहरूलाई चाहिँ हामीले ट्रेनिङ चाहिँ गर्न सक्दैनौँ। तर हामीले सेसन गर्दाखेरि उहाँहरूले जोइन गर्न सक्नुहुन्छ। फर इक्जाम्पल हामीले किस्टमा चाहिँ यो इम्प्लिमेन्ट गर्ने हाम्रो कुरा छ र एउटा अर्को बर्दिङ साइट हामी खोज्दैछौँ, त्यसमा हामी गर्न सक्छौँ। र तर
यदि कोही तपाईहरुको गर्भवती महिलाहरू हुनुहुन्छ परिवारमा या साथीहरू या आफै हुनुहुन्छ भने यो सेसनमा चाहिँ आउन सक्नुहुन्छ। अब अहिले यो कोभिडको सिचुएसनमा कसरी गर्ने भन्दा हामीले पनि जुमबाटै हामीले ट्रेनिङ लिएको र विल डु द काउन्सिलिङ सेसन्स बाइ जुम। तर सर्टेन सेसन चाहिँ हामीले इन पर्सन पनि गर्नुपर्ने हुन सक्छ। फर एक्जाम्पल क्रिएटिभ हिलिङको कुरा अघि गर्नुभयो सबिताले। क्रिएटिभ हिलिङ भनेको भेरी जेन्टल मसाज एन्ड डोन्ट ट्राई टु डु मसाज एट होम है। तपाईहरु गर्भवती कोही हुनुहुन्छ भने आफै मसाज भनेको थियो आजको जेन्टल बर्थ मेथड हामी गरौँ। इट हैज टु बी भेरी भेरी जेन्टल, किनभने हामीले गर्भवती आमाहरूले चाहिँ मसाज गर्नु हुँदैन भनेर सिकाउँछौँ। त्यो एउटाको अर्को हुन जान्छ हैन। इफ यु डु द रङ प्रोसेस इट हैज टु बी भेरी जेन्टल, which oil to use, कुन डाइरेक्सनमा गर्ने, कसरी गर्ने भन्ने कुराहरुको चाहिँ यसको फेरि अर्कै सेसन छ। यो हामीले सेसनहरु लिइसकेका छौं है। अनि हामी चाहिँ सिकाउन सक्छौं गर्भवती महिलाहरुलाई। अनि जो दोज हु आर इन्ट्रेस्टेड दे क्यान डु सेसन विथ अस। अर्को क्वेशन थियो रिफ्लेक्सोलोजीलाई चाहिँ कसरी गर्ने भन्दाखेरि यस वी नीड अ रिफ्लेक्सोलोजिस्ट। अनि हामी जसले चाहिँ नि भनौं न मिडवाइफ्स एन्ड नर्सेस एन्ड डक्टर्स दे क्यान लर्न। इट इज भेरी सिम्पल। एउटा एक्जाम्पल देखाउँछु। जस्तो यो हाम्रो विभिन्न मुद्रा हुन्छ जसले चाहिँ मेडिटेसन गर्नुहुन्छ। यो मुद्राले चाहिँ सर्टेन एडभान्टेज दिन्छ, यो मुद्राले सर्टेन प्रेसर पोइन्ट दिन्छ, यो मुद्राले सर्टेन दिन्छ। जस्तै कानमा थिच्नाले सर्टेन पेनहरु रिलिभ हुन्छ र खुट्टामा सर्टेन पोइन्ट प्रेस गर्नाले चाहिँ सर्टेन पेन रिलिफ हुन्छ। दिज आर द फिलोसफी अफ रिफ्लेक्सोलोजी। अब यसमा चाहिँ अर्को एउटा के पनि छ भनेदेखि इट इज नट ओन्ली एलोप्याथिक मेडिसिन। यसमा चाहिँ जस्तो ब्लोटिङ भयो के भयो भने चाहिँ नि हाम्रो आयुर्वेदिक मेडिसिनहरु पनि युज गर्नुपर्छ। र 36 विक्स पछाडी चाहिँ पेरिनियल रिल्याक्सेसनको लागि भजाइनल पेरिनियमको स्ट्रेचिङको एक्सरसाइजहरु पनि छ। त्यो चाहिँ हामीले पहिला गरेर सिकाउँछौं। त्यसपछि महिलाले आफै गर्न सक्नुहुन्छ अथवा परिवारले कसैले गरिदिन सक्नुहुन्छ। एउटा अर्को कुरा के छ भनेदेखि क्वेशनमा GBM sounds quite helpful. How can we start practice? अब इमिडिएटली हामी प्र्याक्टिस स्टार्ट गर्नलाई चाहिँ हामीसँग काम गर्नुपर्ने हुन्छ र यसको चाहिँ भनौं न सर्टिफिकेसन हुन्छ। त्यो सर्टिफिकेसन चाहिँ हामीले पनि अहिले लिनुपर्ने छ। वन्स वी हैव अ गुड नम्बर अफ डेलिभरी बाइ दिस मेथड अनि त्यसपछि चाहिँ हामीले सायद नेपालमै पनि ट्रेनिङ गर्न सक्छौं। र यसको मुख्य आइडिया चाहिँ नि अलिकति लक्ष्मी म्याडमले पनि पछि भन्नुहुन्छ वाइ, अनि डाक्टर हिराले पनि के भन्नुहुन्छ। यो चाहिँ नि हामीले ओबिजिवाइएन र मिडवाइफ मिलेर किन गर्न खोजेको अथवा नर्सिङ अहिले एसबिएहरुसँग पनि हामीले यो गर्नुपर्ने काम हुन्छ। किनभने अहिले नेपालभरि मिडवाइफ प्रोडक्सन गर्न टाइम लाग्छ। नर्मल डेलिभरीको लागि अब्स्टेट्रिशियन चाहिदैन। हामी चाहिँ जहाँ कम्प्लिकेसन हुन्छ, जहाँ सर्जरी गर्नुपर्छ, जहाँ इन्टरभेन्सन गर्नुपर्छ त्यहाँ हामीले मद्दत गर्ने हो। र नर्मल डेलिभरी जस्तो पहिला पनि हामीले प्रसुगृहमा काम गर्दाखेरि म्याक्सिमम हाम्रो नर्मल डेलिभरी नै हुन्थ्यो। र अहिले यो जुन बढ्दो सिजरियन सेक्सनको लागि अलिकति भनौं न पूर्व तयारी गर्न नदिन र गर्भवती महिला र कपलहरुलाई चाहिँ पूर्व तयारी गर्नलाई चाहिँ यो हामीले सेसनहरु लिनुपर्ने हामीलाई एकदमै यसको महसुस भयो। र एक्सरसाइजहरु थाहा पाए हुन्थ्यो भन्ने प्रश्न थियो। र एक्सरसाइजहरु पनि वी हैव टु लर्न फ्रम द योग गुरु हैन। योगाको टिचरसँग हामीले सेसन लिनुपर्छ। म आफै पनि योगा गर्ने हुनाले मैले चाहिँ सेसनहरु सिकाउन पनि सक्छु र हामीले चाहिँ योग गुरुलाई चाहिँ नि यसमा ग्रुपमा राख्छौं। भोलिपछि जब हामीले प्रपर सेसनहरु गर्छौं त्यसमा चाहिँ योगा टिचरहरु आउनुहुन्छ र उहाँले कुन महिनामा के एक्सरसाइज गर्ने, फर्स्ट ट्राइमेस्टरमा के गर्ने, सेकेन्डमा के गर्ने, थर्डमा चाहिँ के गर्ने, डिफरेन्ट टेक्निकहरु चाहिँ हामीले गर्नुपर्ने हुन्छ। सुरुदेखि हामीले चाहिँ एकदम विगरस एक्सरसाइजहरु चाहिँ गर्नु हुँदैन प्रेग्नेन्सीमा। एउटा अर्को कुरा के पनि छ भने जेन्टल बर्थ मेथडमा जान्नुपर्ने जुन हाम्रो एथलिट दिदीबहिनीहरु हुनुहुन्छ नि उहाँहरुको मसलहरु एकदम टाइट हुन्छ। त्यही भएर विगरस एक्सरसाइज गर्नेहरुको मसल रिल्याक्सेसन गर्ने एकदम जरुरी हुन्छ। त्यही भएर सुरुदेखि विभिन्न इन्डिभिजुअललाई हेरेर चाहिँ नि यो सेसनहरु के गर्ने, कस्तो गर्ने भनेर सुरुको प्रेग्नेन्सीदेखि चाहिँ त्यो गर्नुपर्ने हुन्छ। अर्को चाहिँ नि हाउ क्यान वी ओभरकम स्ट्रेसफुल सिचुएसन बिकज अफ कोभिड? द्याट्स अ भेरी गुड क्वेसन। अहिले जेनरली हामीहरु सबैजना स्ट्रेसफुलको सिचुएसनमा छौं। त्यसको लागि we can conduct a session like Jacobsonको मसल रिल्याक्सेसन। अहिले एकजना साथीले पनि भन्नुभयो अन्जुले म पनि गर्छु। मेडिटेसन इज भेरी क्रुशियल। यो रिल्याक्सेसन टेक्निकहरु चाहिँ हामी आफैमा पनि लागू गर्न सक्छौं। सुरुमा हामी सिकाउँछौं र यसको स्क्रिप्ट पनि हुन्छ। वी क्यान शेयर द स्क्रिप्ट पछि गएर है। Normally very nice program, need to learn every midwife and health worker. Yes, obviously we need to learn
यो सबै सेसनहरू दोज हु आर इन्ट्रेस्टेड दे क्यान जोइन आवर सेसन सुरुमा र पछि गएर चाहिँ हामी ट्रेनिङको पनि अर्गनाइज गर्छौँ। र अहिले भनौँ न प्रशंसाहरू सविता, रुक्मिनी र दियाहरूले चाहिँ धेरैजनालाई सेसन गरिसक्नुभयो र धेरै क्रिटिकल जसको पहिला 2-3 वटा मिसक्यारेज भएको पनि नर्मल डेलिभरी गर्न तयार भएर नर्मल डेलिभरी भएको छ। र दियाको एक्जाम्पल चाहिँ नि ब्रिज भयो, प्रिमेच्योर डेलिभरीमा जानुभयो, शी ह्याड टु अन्डरगो सिजेरियन, बट यु ह्याभ टु बिलिभ next day of the cesarean section she was ready on the Facebook, she was talking to us, she was very like a एकदमै एक्टिभ चाहिँ नि मैले उहाँलाई पाएँ हैन। र अरु यो कोभिडको सिचुएसनको कुरा मैले गरेँ। त्यसपछि अब एउटा अलिकति म डाक्टर हिरालाई एउटा के रिक्वेस्ट गर्छु भने इफ आई हेभ मिस्ड एनीथिङ पछि हामी क्वेसन हेरेर पनि हामी जवाफ दिउँला तपाईहरुलाई पर्सनली। Dr. Bimlale भन्नुभएको छ congratulations Dr. Suraj, Dr. Hira and the team for very interesting virtual program. Okay. Thank you Dr. Bimla for your kind words. अब Dr. हिरालाई चाहिँ म अलिकति के शेयर गर्न भन्छु भनेदेखि why did we decide to do combine OBGYN र midwifery हामीले किन यो ट्रेनिङ लिन डिसाइड गर्यो भन्ने कुरा अलिकति 2 शब्द डाक्टर हिराले बोल्नुहुन्छ अनि आई थिंक त्यसपछि चाहिँ हाम्रो समरी गर्ने बेला भइसक्यो है। हिरा डाक्टर हिरा अनम्युट भएको छैन के हो? डाक्टर हिरा प्लिज अनम्युट, उहाँलाई अनम्युट गरिदिनु पर्यो प्रशंसा और सविता whoever can do it. ओके अनम्युट गर्न मिलेन उहाँले। आफूले अनम्युट गर्न सक्नुहुन्छ डाक्टर हिरा? भयो हैन अब सुनिरहेको भएको छ हिरा एकछिन मेरो नेट पनि गयो त्यही भएर अब यो जुन हामीले यो जेन्टल बर्थ मेथड गरिरहेको छ त्यो एकदमै न्यू कन्सेप्ट हो सुरु भएको र यो चाहिँ मिडवाइफरी सोसाइटी अफ नेपाल मिडसन र हामी नेसोक नेपाल सोसाइटी अफ ओबिजिवाइन दुवैजनाको कोल्याबोरेसनमा हामीले गरिरहेको छौँ किनभने हामी दुईटै प्रोफेसनल सोसाइटीहरू हौँ र हामी दुईटै प्रोफेसनको चाहिँ एउटै गोल रहेको हुन्छ जस्तो स्वस्थ आमा स्वस्थ बच्चा र एउटा सक्सेसफुल प्रेग्नेन्सी एन्ड डेलिभरी चाहिँ हामी दुवैजनाको दुईटै प्रोफेसनको एम चाहिँ एउटै हो र एउटाको मिडवाइफरी बिना हाम्रो के अरे ओबिजिवाइनहरूको काम चाहिँ इन्कम्प्लिट हुन्छ। त्यस्तै गरेर मिडवाइफरी अलोन पनि हाम्रो प्रोफेसनल हेल्प बिना चाहिँ उहाँको पनि इन्कम्प्लिट नै हुन्छ। त्यसैले यो यति पावरफुल दुईटा प्रोफेसनहरूको कम्बिनेसन भएर यो प्रोग्राम सुरु हुन पाउनु चाहिँ एकदमै ठुलो के भन्ने लक्की हुने कुरा हो, संजोग नै हो जस्तो लाग्छ र यसमा हाम्रो लकडाउनले पनि धेरै हेल्प गरेको छ। जस्तो यो अहिले हामीले यो ट्रेनिङ लियौँ भन्यो नि अब धेरैलाई लाग्न सक्छ यो 2-3 दिनको ट्रेनिङ थियो होला अनि एकदम सजिलोसँग भएको थियो होला कि जस्तो लाग्न सक्छ हैन, तर इट वाज भेरी भेरी एकदमै इन्टेन्स ट्रेनिङ थियो यो र डाक्टर गौरी मोथा युके मा बसेर हामीलाई ट्रेनिङ दिनुहुन्थ्यो। हामी चाहिँ एट वान स्ट्रेच 4 घण्टा हामी जुममा उहाँसँग बस्थ्यौँ। इमेजिन है 4 घण्टा बस्नु भनेको हैन र हामी उहाँको यो प्रेजेन्टेसनहरू यति इन्ट्रेस्टिङ हुन्थ्यो कि हामीलाई त्यो 4 घण्टा भन्दा अझै बढी गयो भने पनि हामी चाहिँ बस्न सक्थ्यौँ त्यस्तो खालको हुन्थ्यो हैन। आई थिंक एभ्रीबडी अग्रिज विथ मी र हामीले एभ्री डे नयाँ कुराहरू सिक्थ्यौँ। यो जुन अब 2-3 वटा यो भिजुअलाइजेसनको भयो प्रेजेन्टेसन यो त एकदमै सानो पार्टहरू कम्पोनेन्टहरू मात्रै हो र त्यो मध्ये एउटा डर भगाउने फियर रिलिजको पनि एकदमै राम्रो लाग्छ मलाई। सायद त्यो पनि गर्न पाएको भए एकदम राम्रो फिल हुन्थ्यो होला किनभने अब नर्मल डेलिभरी नर्मल लेबर देखेर तर्सिने नै मान्छे एउटा अननोन फियरले गर्दाखेरि हो नि हैन। अब त्यो डर नै भगाउन सक्यो भने चाहिँ अब मान्छेहरू चाहिँ मोर एन्ड मोर नर्मल डेलिभरी ट्राई गर्न तिर लाग्थ्यो होला र त्यस्तै खालले धेरैवटा हामीले एक्सरसाइज गर्थ्यौँ। हामी डाक्टर गौरीसँग त एउटा यस्तो क्लोज रिलेसन हाम्रो छ, अहिले पनि फलोअप सेसनहरू उहाँले राखिराख्नुहुन्छ
र वी आर भेरी लकी टु ह्याभ दिस एक्सपिरियन्स फर्स्ट ह्यान्ड नै हामीले त्यो एक्सपिरियन्स पाएको र हामी चाहिँ अनि अब हाम्रो डाक्टर स्वराज को लिडरसिप भनौँ होइन उहाँको इनिसिएटिभ यति पेसेन्स छ उहाँको कि यति सिनियर हाम्रो डाक्टर साहब भएर पनि हामी जस्तो जुनियरहरूसँग बसेर यो सबै होमवर्कहरू हुन्थ्यो हामीलाई दिने त्यो सबै गर्नुहुन्थ्यो र हाम्रो प्रशंसाजी अनि रुक्मणी भयो सविता दियाहरू उहाँहरू त पिलर नै हो यो यति कामहरू गर्नु भएको छ यति कामहरू गर्नु भएको छ यसको वेबसाइटहरू बनाउनेदेखि लिएर आजको प्रोग्राम गर्नुमा चाहिँ उहाँको ठुलो योगदान रहेको छ र मिडसनको एकदमै भर्सेटाइल हाम्रो प्रेसिडेन्ट डाक्टर लक्ष्मी तामाङजी उहाँलाई जति थ्याङ्क यू भने पनि नपुग्ने हुन्छ उहाँको धेरै योगदान रहेको छ यो सक्सेसफुल हुनुमा र आई एम भेरी होपफुल कि अहिले धेरैजना इन्ट्रेस्टेड पनि हुनुभएको छ र हामी सुरुवात सबभन्दा पहिला यसको गर्न सकौँ र धेरैभन्दा धेरै प्रेग्नेन्ट वुमनहरूले यसको फाइदा पाओस् र यो जेन्टल बर्थ मेथड भन्ने चाहिँ हाम्रो देशभरि नै एउटा चाहिँ हामीले स्टाब्लिस गर्न सकौँ भन्ने हाम्रो इच्छा छ एन्ड एकदमै शुभकामना सबैजनालाई र सबै पार्टिसिपेन्टहरूलाई थ्याङ्क यू भेरी मच थ्याङ्क यू थ्याङ्क यू सो मच हिरा म्याम तपाईँको एन्डिङ सेसनको लागि अब चाहिँ हाम्रो रोशनी ट्विटी म्यामले अघिदेखि ह्यान्ड रेज गरिराख्नु भएको थियो एकचोटि म उहाँलाई अनम्युट गरेर आफ्नो केही कन्सर्न छ भनेर राख्नको लागि रिक्वेस्ट गर्छु र त्यस पछाडि चाहिँ हामी एउटा फर्मल एन्डिङ सेसन चाहिँ हाम्रो डाक्टर लक्ष्मी तामाङबाट चाहिँ गर्नेछौँ रोशनी म्याम आफूलाई अनम्युट गरेर बोल्न सक्नुहुन्छ हजुर थ्याङ्क यू प्रशंसा मलाई चाहिँ एकदम सर्वप्रथम सबैलाई नमस्कार म रोशनी दिदी यो जुन आजको एकदम न्यू कन्सेप्टमा इन्भल्भ हुन पाएकोमा म आफूलाई एकदम खुसी महसुस भएँ मैले अघि यहाँ च्याट बक्समा पनि राखेँ हाम्रो मिडवाइफहरूलाई धेरै धेरै धन्यवाद डक्टर स्वराज डक्टर हिरा जस हाम्रो यो इन्टर प्रोफेसनल कोलाबोरेसनबाट यस्तो अर्गनाइज गर्नुभएको एकदमै थ्याङ्क यू मेरो एउटै कन्सर्न के भन्दाखेरि इट्स अ बेस्ट कन्सेप्ट तर यसलाई चाहिँ हामी प्री प्रेग्नेन्सीदेखि प्रेग्नेन्सी चाइल्ड बर्थसम्म एउटा कम्प्लिट प्याकेजमा चाहिँ अगाडि लान पायो भने बेस्ट हुन्छ होला सो हाउ क्यान वी मेक अ कम्प्लिट प्याकेज जसले गर्दाखेरि हामीले नर्मल अर्थात् फिजियोलोजिकल बर्थलाई चाहिँ अझ इन्हान्स गर्न सकिने हुन्छौँ र त्यो चाहिँ हामी प्री प्रेग्नेन्सीदेखि अप टु 2 इयर्स गोल्डन थाउजन्ड डेजलाई र इफ पोसिबल अप टु द 5 इयर्ससम्म चाहिँ हामी कसरी जान सक्छौँ भन्ने एउटा कन्सर्न भयो त्यसले गर्दाखेरि चाहिँ आमा सँगसँगै बच्चा पनि हेल्दी र सेफ होस् भनेर भने अर्को जुन यो हिप्नोसिस मेथड छ नि एकदम वन्डरफुल किनकि हामी सबै पनि एक्सपिरियन्स भएको यो चाहिँ नर्मल बर्थमा मात्र होइन कि अरू डेली एक्टिभिटीमा चाहिँ हामी इम्प्लिमेन्ट गर्न पाए अझै बेस्ट हुन्छ कि यो दुईटा कुरामा बस थ्याङ्क यू रोशनीजी तपाईको मैले च्याटमा पनि पढेको थिएँ आई थिङ्क विल ह्याभ टु सिट टुगेदर एन्ड डिस्कस अनि यसलाई चाहिँ कसरी लैजाने भन्ने कुरा त आई थिङ्क यु आर द बेस्ट पर्सन टु लिड होइन अहिले हामी चाहिँ त्यो पछि बसेर छलफल गरेर कुरा गरौँला है थ्याङ्क यू म्याम अब चाहिँ म फर्मली यो सेसनलाई एन्ड गर्नको लागि डाक्टर लक्ष्मी तामाङ म्यामलाई रिक्वेस्ट गर्छु र त्योभन्दा पहिला हामीलाई स्टार्टिङदेखि एन्डसम्म टेक्निकल सपोर्ट गर्नुहुने NREN नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्कलाई र आमाको माया त्यस्तै गरेर मिडवाइफरी सोसाइटी अफ नेपाल र नेपाल सोसाइटी अफ अब्स्टेट्रिशियन्स एन्ड गाइनोकोलोजिस्टलाई र यहाँ उपस्थित सम्पूर्ण आदरणीय अभिभावकहरूलाई नमस्कार भन्दै म बिदा हुन्छु धन्यवाद नमस्ते सबैजनालाई सर्वप्रथम त म मिडवाइफ हाम्रो मिडवाइफ र विशेष गरेर डाक्टर स्वराज जो चाहिँ एकदमै एक्टिभली यसमा जेन्टल बर्थको पछाडि लागिराख्नु भएको छ म त एज अ कोअर्डिनेसनको हिसाबले फेसिलिटेसन गर्ने हिसाबले मात्रै इन्भल्भ भइरहेको छु भनेर भन्नुपर्छ यसमा अहिले डाक्टर हिराले चाहिँ यसको बारेमा डिटेलली बताइसक्नुभयो एकदमै इन्टेन्स प्रोग्राम थियो यो
तर हामीले एकदमै इन्जोय गरेको थियौँ र यसको इनिसिएसनको लागि चाहिँ डाक्टर स्वराजलाई एकदमै ठुलो क्रेडिट जान्छ किनभने उहाँले यो नगरेको भए सायद हामीले कुरा त भएको थियो तर नेसोकले पनि यो फर्मली कन्फरेन्समा गर्ने भनेर भनेको थियो तर अल अफ अ सडन लकडाउनको कारणले गर्दाखेरि यसलाई हामीले अनलाइनको रूपमा चाहिँ गर्नुपर्ने स्थिति आयो तर पनि हामीले एकदमै प्र्याक्टिकल लाग्यो किनभने सबै सेसनहरू हजुरहरूले अघि फेस के अरे उ गरिहाल्नुभयो एक्सपिरियन्स गर्नुभयो इच एन्ड एभ्री सेसन चाहिँ हाम्रो थियोरिटिकल थिएन टोटल्ली प्र्याक्टिकल थियो डे बाई डे हामी प्र्याक्टिसमा एकदमै जानुपर्ने थियो त्यसले गर्दाखेरि एकदमै प्र्याक्टिकल सेसन पनि लिनु सक्ने रहेछ भन्ने किसिमको त्यहाँबाट चाहिँ अनुभव भयो अब अघि डाक्टर स्वराजले भन्नुभयो यो किन हामी जोइन्टली यो गर्यौँ भन्ने किसिमले र डाक्टर हिराले पनि एड्रेस गर्नुभयो अघि सुरुमै हाम्रो यता डाक्टर स्वराजले प्लस हाम्रो प्रशंसा बहिनी जसले चाहिँ मोडरेट गरिराख्नु भएको छ उहाँले पनि भनिसक्नुभयो अन एन एभरेज WHO को अनुसारले 15% बर्थ चाहिँ जतिसुकै हामीले नर्मल गर्छु भने तापनि त्यो कम्प्लिकेसनमा जाने नै हुन्छ भने अरू 85% चाहिँ नर्मल हुन्छ भनेपछि अब यसमा एबनर्मल केस डिलिङ गर्ने र नर्मल केस डिलिङ गर्ने मिडवाइफ्स अथवा भनौँ न नर्स अनि ओबिजिवाइनहरुको अब्स्टेट्रिशियन गाइनेकोलोजिस्टहरुको चाहिँ एकदमै कोलाबोरेसन चाहिने हैन ह्यान्ड टु ह्यान्ड गएन भने कुनै पनि आमाहरूलाई चाहिँ हामीले अप्टिमल सर्भिस चाहिँ दिनु नसक्ने र धेरै जस्तो भनौँ न मिसअन्डरस्ट्यान्डिङ भइसकेपछि ब्लेम गेममा जाने हामीले विभिन्न कुराहरू पनि सुनिरहेका छौँ त्यही भएर अलिकति हाम्रो गोल नै अप्टिमम हेल्थ आमालाई कसरी दिने ड्युरिङ प्रेग्नेन्सी मदरहुड चाहिँ कसरी इन्जोयबल बनाउने भन्ने किसिमको भएको कारणले गर्दाखेरि हामीले चाहिँ टुगेदर जाने निर्णय गरेको हो र यो जेन्टल बर्थ चाहिँ डाइरेक्टली अघि डाक्टर स्वराजले पनि भनिसक्नुभयो रेस्पेक्टफुल म्याटर्निटी केयर जुन चाहिँ हाम्रो सेफ मदरहुड एन्ड रिप्रोडक्टिभ हेल्थ राइट एक्टमा पनि आइसकेको छ यो चाहिँ ह्युमन राइट्स इन चाइल्ड बर्थ को चाहिँ कन्सेप्टमा आएको हो त्यही भएर वेस्टर्न वर्ल्डमा चाहिँ युकेमा डाक्टर गौरी मोथा उहाँ चाहिँ इन्डियन ब्याकग्राउन्डको हुनुहुन्छ उहाँले इनिसिएट गर्नुभयो भने यो फ्रान्समा चाहिँ धेरै अगाडि पनि डाक्टर फ्रेडरिक लोभर अब्स्टेट्रिशियन गाइनेकोलोजिस्ट त्यसै गरेर डाक्टर माइकल अर्डन त्यसै गरेर यता उहाँ पनि फ्रान्सकै हुनुहुन्छ मेल डक्टरहरू अब्स्टेट्रिशियन गाइनेकोलोजिस्ट त्यसै गरेर यता न्युजिल्यान्डको चाहिँ हाम्रो डाक्टर साहरा बक्ले उहाँहरूले चाहिँ प्र्याक्टिस गरिरहेको हो अब यो चाहिँ सिस्टममा पनि लानु सकिँदा रहेछ भन्ने किसिमको कुरो चाहिँ डाक्टर गौरी मोथाले देखाइदिनु भयो किनभने त्यहाँ चाहिँ नेसनल हेल्थ सिस्टमबाट नै उहाँले चाहिँ यो वाटर बर्थहरू पनि इन्ट्रोडक्सन चाहिँ गर्नुभएको रहेछ भन्ने कुरो हामीले चाहिँ बुझ्यौँ आजको सेसनमा एकदमै ब्याकग्राउन्ड एकदम भनौँ न थरोली जति चाहनुपर्ने हो त्यो ब्याकग्राउन्ड प्राय डाक्टर स्वराजले दिनुभएकोमा धेरै धेरै धन्यवाद एकदमै भनौँ न एकदम बुझ्ने किसिमले नेपालीमा नै राख्ने कोसिस गर्नुभयो त्यसै गरेर हाम्रो सविता बहिनीले ओभरअल कम्पोनेन्ट अफ जेन्टल बर्थको बारेमा त्यसमा चाहिँ अघि पनि भनिसक्यौँ हामीले इच सेसन चाहिँ एकदमै थरोली जानुपर्ने छ र डाक्टर हाम्रो मिनुले जुन आएर हाम्रो रुक्मणी बहिनीले चाहिँ जुन किसिमको चाहिँ प्र्याक्टिकल सेसनहरू गर्यो त्यो प्र्याक्टिकल सेसनहरू थुप्रै छ अझ हामीले त्यहाँ हर्मोनको कुराहरू गरिनौँ नभए हाम्रो चाहिँ त्यहाँ हर्मोनकोसँग रिलेटेड फेरि अर्को सेसन छ यो क्रिएटिभ अथवा भिजुअलाइजेसन प्रोसेसमा चाहिँ यो सबै बडीले चाहिँ कसरी हर्मोनहरूले चाहिँ काम गर्छ यो क्लाइन्टले पनि जान्नुपर्छ यो ऱ्यासनल किसिमको हुनुपर्छ भन्ने किसिमले चाहिँ हामीले धेरै कुरो डाक्टर गौरीबाट सिक्यौँ नभए किन हामीले चाहिँ अब क्लाइन्टहरूले बुझ्दैन होला त्यो किसिमको भन्नुपर्छ र भन्ने किसिमको कुरा गर्दाखेरि उहाँले चाहिँ होइन यो भन्नुपर्छ हाम्रो शरीरमै भएको हर्मोनहरूको बारेमा उहाँले पनि जान्नुहुन्छ बुझ्नुहुन्छ त्यही भएर यो भन्नुपर्छ कसरी चाहिँ हाम्रो फिजियोलोजी शारीरिक र मानसिक रूपमा चाहिँ कस्तो किसिमले चाहिँ भूमिका खेल्छ हाम्रो भनौँ न यो अहिले जुन जति पनि कम्पोनेन्टहरू छ काउन्सिलिङ भयो होइन परामर्श हिप्नोसिस क्रिएटिभ हिलिङ मसाज योगा रिफ्लेक्सोलोजीहरू यो सबैले चाहिँ त्यहाँ रोल खेल्ने भएको कारणले गर्दाखेरि यो सबै हामीले चाहिँ भन्नुपर्छ सिम्पल भाषामा भन्ने किसिमले चाहिँ हामीले उहाँबाट यो कुराहरू चाहिँ बुझ्यौँ नभए चाहिँ हामी चाहिँ अलिकति रिलक्टेन्ट किसिमको छौँ नि त प्रायः यस्तो कुराहरूको लागि चाहिँ अनि त्यसै गरेर हाम्रो दिया बहिनीको चाहिँ डेलिभरी हुँदाखेरि म नै त्यहाँ गएको थिएँ अनि म नै छक्क परेँ किनभने उसको चाहिँ एउटा फियर नभएको मैले देखेँ किनभने धेरै आमाहरूको चाहिँ भनौँ न प्रेग्नेन्ट वुमेनहरूको डेलिभरी हुँदाखेरि हाम्रो डक्टरहरू नै नर्सहरू नै पनि मेडिकल पर्सन अथवा हेल्थ पर्सनल भए पनि उनीहरूलाई फियर हुन्छ केही हदसम्म फियर हुन्छ र यसलाई यो फियरलाई चाहिँ एउटा नर्मल फियर हुन्छ भने अर्को चाहिँ एबनर्मल फियर जसलाई चाहिँ तपाईँलाई प्याथोलोजिकल फियर अथवा टोकोफोबिया भनेर भनिन्छ त्यो टोकोफोबिया
होमोफोबिया पनि अन एन एभरेज 4% देखि लिएर कति महिलाहरूमा चाहिँ अब उनीहरूको सोसाइटी कल्चरहरूले गर्दाखेरि चाहिँ 43% सम्म पनि हुन्छ भन्ने चाहिँ इभिडेन्सहरूले देखाएको छ। हो त्यो किसिमको फियरहरू चाहिँ रिलिज गराउनको लागि चाहिँ एकदमै राम्रो रोल खेल्दा रहेछ। अघि हाम्रो यहाँ अन्जु जीले भन्नुभयो म पनि विपसना गर्छु भनेर। हो, म पनि विपसना गर्ने मान्छे हो, तर विपसना मैले पनि 10 दिनको 3वटा सेसन लिइसकेँ विभिन्न गुरुहरूबाट। र विपसना एक किसिमको हो, त्यो पनि हो, तर त्यसलाई चाहिँ अब हामी प्रेग्नेन्सीसँग रिलेट नगरेको कारणले गर्दाखेरि यो चाहिँ डाइरेक्टली प्रेग्नेन्सीसँग रिलेट गरेको कारणले गर्दाखेरि यसको अनुभव र विपसनाको अनुभवमा चाहिँ हल्का कता कता डिफ्रेन्स चाहिँ मैले चाहिँ पाएँ। किनभने अहिले पनि म डेली बेसिसमा 1 आवर अर्ली इन द मर्निङ म यो विपसना गरिरहेकै हो। र हाम्रो के अरे दियाको अनुभव जुन मैले त्यहाँ देखेँ, जस्तो किसिमले उसको चाहिँ ओटीमा लग्यो, ओटीमा एउटा कतै पनि उसको त्यो फियरको कतै केही पनि देखेन, एकदम रिल्याक्स। ओटीबाट निस्किँदाखेरि पनि त्यस्तै रिल्याक्स। अनि आई वाज रियली सरप्राइज, किनभने म पहिला प्रसुति गृहमा पनि अब पोस्ट अफमा काम गरेको, त्यो त्यो पोस्ट अफतिर पनि काम गर्दाखेरि महिलाको फेसहरू पनि हेरिरहेको, त्यो किसिमकोहरू चाहिँ मैले केही पनि देखिनँ। र आजको सेसनमा सबै विशेष गरेर हाम्रो लिड डाक्टर सोराज लगायत सम्पूर्ण जति पनि स्पिकर्सहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। र मलाई लाग्छ पार्टिसिपेन्टहरूले पनि एकदमै राम्रो किसिमले इन्जोय गर्नुभयो होला र पछाडि कमेन्टहरू हेर्दाखेरि पनि सबैले एप्रिसिएट पनि गर्नुभएको छ यसको बारेमा। अब यसलाई हामीले कतिको चाहिँ भनौँ न प्र्याक्टिसमै लान सकिन्छ भन्ने किसिमको चाहिँ अर्को कुरो पनि छ, किनभने हामीले पनि यसको चाहिँ कपिराइट भन्ने कुरोहरू आउँछ, हजुरहरूलाई थाहा छ होला होइन। हाम्रो नेपालमा चाहिँ त्यो कपिराइट प्र्याक्टिस नभएर हो न, डाक्टर गौरीलेसँग हामीले कुराहरू गर्दाखेरि चाहिँ यहाँ कपिराइटको कुराहरू पनि आउने भएको कारणले गर्दा हामी उहाँहरूसँग अनुमति लिएर यो कति चाहिँ हामीले अगाडि लान सक्छौँ भनौँ न कोर्सकै कुराहरूमा। किनभने कोर्समा त छ, थ्योरीको रूपमा पढाइरहेको छ, योगा पढाउँछ, मेडिटेसनहरू पढाउँछ, तर त्यो प्र्याक्टिसमा गइरहेको चाहिँ छैन। त्यो भएको कारणले गर्दाखेरि यसमा प्र्याक्टिकल किसिमले नै प्रि सर्भिस एजुकेसनमा इन्कर्पोरेट गराउनको लागि चाहिँ कतिसम्म सकिन्छ प्र्याक्टिकलिटीको हिसाबले है चाहिँ त्यो चाहिँ अहिले हामीले छलफल गर्नुपर्छ भन्ने लाग्छ। र यसमा चाहिँ सबै हाम्रो एक्सपिरियन्स सेयर गर्नुहुने रोजिना श्रेष्ठ, हाम्रो दिया लगायत सम्पूर्ण पार्टिसिपेन्टहरूले पनि एक्टिभली रोलहरू खेलिदिनु भयो र अराउन्ड 190 सम्म पनि हाम्रो पार्टिसिपेन्टहरू चाहिँ यो सेसनमा हुनुहुन्थ्यो। त्यसको लागि चाहिँ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र अहिले तत्कालै चाहिँ हाम्रो यसमा चाहिँ यो कस्ट थियो है, हजुरहरूलाई यसमा भनौँ एकदमै महँगो रहेछ यो सेसन, हामीले तिर्नु नसक्ने। टु बी भेरी फ्र्याङ्क, डाक्टर स्वराजले एकदमै रोल खेलिदिनु भयो। एउटा सेसनको हामीलाई 800 अराउन्ड पाउन्ड भन्यो, त्यो पाउन्ड हामीले तिर्नु नसक्ने थियौँ। तर डाक्टर गौरी सो काइन्ड, उहाँले चाहिँ नेगोसिएट गरेर जस तपाईँहरू नेपालको फर्स्ट ब्याच हुनुहुन्छ, आई विल कन्सिडर भनेर उहाँले एकदमै भनौँ न अप्ठ्यारो मान्दै कन्सिडर चाहिँ गरिदिनु भयो। त्यो भएर यो सेसनहरू फ्रीको सेसनहरू होइन, तपाईँहरूलाई टु बी भेरी फ्र्याङ्क भनेर भनिदिउँ, किनभने यसमा एफोर्ट चाहिन्छ, दुईतिरको एफोर्ट चाहिन्छ। फेरि अलिकता लगानी नगरिकन हाम्रो ऊ पनि जाँदैन रहेछ होइन, यस फ्रीमा आएको कुरो त हो भन्ने किसिमले चाहिँ जाँदाखेरि यसको महत्त्व पनि हुँदैन रहेछ। तर अहिले जति पनि हाम्रो प्रेग्नेन्ट वुमेनहरूले चाहिँ अनलाइनमा मिडवाइफहरूबाट गर्नुभयो त्यो सबै फ्री सेसनहरू हो। त्यो भएर फ्री सेसन पनि हुन्छ, तर यसले पुरै म कोर्सै लिन्छु भनेर भन्यो भने चाहिँ अब यसमा चाहिँ हाम्रो डाक्टर गौरीसँग अहिले डाक्टर स्वराजले भन्नुभयो जस्तै अनुमति लिएर हामीले कति दिनु सक्ने नसक्ने के हो हामीले चाहिँ त्यसको लागि छलफलै गर्नुपर्ने हुन्छ भन्ने लाग्छ। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर हाम्रो रोशनी म्यामले पनि एकदमै राम्रो किसिमले कुराहरू गर्नुभयो। यसमा चाहिँ हामीले अहिले भनौँ न बिजी हस्पिटलहरूमा चाहिँ तत्कालै प्र्याक्टिकलिटी नभए तापनि बर्थिङ सेन्टरहरूमा जहाँ चाहिँ अलिकति त्यति केसहरू चाहिँ भनौँ न भए तापनि अलिकति एन्टिनेटलबाट नै गर्नुपर्ने भएको कारणले गर्दाखेरि एन्टिनेटल हाम्रो ओपिडी पनि त्यही किसिमले चाहिँ स्थापना गर्नुपर्ने हुन्छ। अहिलेको प्रसुतिको जस्तो रस स्टेजमा चाहिँ हुँदैन। अब तर यसमा चाहिँ 1 to 1 नगरेर ग्रुप
मा पनि गर्नु सक्ने भएको कारणले गर्दाखेरि अलिकता म्यानेजमेन्टको हरूसँग पनि हामीले हस्पिटल म्यानेजमेन्टहरूसँग छलफल गरेर यसमा चाहिँ विस्तार पनि गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ। यति भन्दै आज यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र विशेष गरेर हाम्रो सहभागी जसले चाहिँ एकदमै इन्थुजियास्टिक किसिमले चाहिँ आफ्नो प्रश्नहरू जिज्ञासाहरू राखिदिनु भयो र उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र मिडवाइफ बहिनीहरू देखि लिएर हाम्रो डाक्टर हिरा, डाक्टर स्वराज, डाक्टर मिनु, डाक्टर मनिषा, हजुर मनिषा, सबै टिमलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजको मेरो भनौँ न आजको हाम्रो सेसन यहीँ अन्त भएको पनि घोषणा गर्ने होला होइन डाक्टर स्वराज के छ यसमा? सेसन चाहिँ सक्यो, हामी एकैछिन बस्नु पर्ला हामी टिम चाहिँ है। हजुर सेसन चाहिँ सक्यो। थ्याङ्क यू सो मच हजुर सबैलाई। म्याम स्वराज म्याम, हजुर मैले अर्को जुम लिङ्क पठाएको छु म्याम। ल हुन्छ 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 ओके थ्याङ्क यू थ्याङ्क यू भेरी मच। ल सबैलाई धन्यवाद। ल अर्को जुममा जाने? हजुर म्याम। ल ओके ओके एकैछिन भेटौँ न सबैजना। निराजन सर, हजुरले यो मिटिङ एन्ड गर्नुभयो हुन्छ सर? थ्याङ्क यू।